त हरेक चिज मेडिटेसन हुन सक्छ। तपाईँ कसरी चिया पिउनुहुन्छ हैन, सपोज आई ड्रिङ्क दिस कफी, आई क्यान ड्रिङ्क इट लाइक आइम टकिङ टु यु एन्ड आइम लाइक गरेर यसरी अनकन्सियस हैन, बट देन ओशो सेड bring your total awareness and energy into it. Awareness kasari bhanda, now I want to drink this tea. I'm aware that I want to drink this tea. Then I take my hands, hold this. I'm aware that my hand is going there and taking this cup. I feel the cup and I know how I'm holding this cup. And then I bring it slowly towards me. I smell it. I look at it. And then I'm aware of everything that is happening. What I tasted in my tongue, what happened in my throat, and how it went inside. This is meditation. Future को बारेमा किन सोच्ने, किन नसोच्ने भन्दाखेरि जीवन अति नै अनप्रेडिक्टेबल छ। हेर्नुस् न, वरिपरि हेर्नुस् त, आफ्नै वरिपरि हेर्नुस् न, सो अनप्रेडिक्टेबल। बुझ्नु पर्यो नि हैन, अब फ्युचरको बारेमा चिन्ता गरेर के गर्ने, यस्तो स्पोन्टेनियस एन्ड अनप्रेडिक्टेबल लाइफ हैन। नेपालको राजा हैन, श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाहदेव, वान अफ द मोस्ट गार्डेड पर्सन हैन। 10 वटा उहाँको सिक्योरिटीको सर्कल थियो। नेपालमा उहाँभन्दा पावरफुल को थियो होला हैन। आर्मी, पैसा, दरबार सबै चिज त उहाँको थियो नि हैन। यदि उहाँको जीवन त सुरक्षित थिएन भने कसको, हामी मध्ये कसको जीवन के भन्न सकिन्छ। नमस्कार अनि स्वागत छ रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा म सुजाता लगायत हाम्रो टिम फेरि पनि उपस्थित भइसकेका छौँ। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ र विभिन्न विधामा रहेर कुराकानी गर्छौँ। आज हामीसँग पहिल्यै आइसक्नु भएको अतिथि फेरि दोस्रो पटक आउनुभएको छ। आज हामीले उहाँसँग जीवन बाँच्ने कसरी लगायत हामी हुर्किँदै गर्दाखेरि जीवनमा आउने समस्या, एउटा विद्यार्थीले पढ्नुपर्ने कसरी र सिक्नुपर्ने शिक्षा लिने कसरी र साथसाथै सम्बन्धहरूका बारेमा हामीले उहाँसँग यी विविध विषयहरूमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ स्वामी आत्म निरव। उहाँ ओशो सन्यासी हुनुहुन्छ। उहाँले आफ्नो जीवनको 21 वर्ष ओशो तपोवनमा रहेर आफ्नो जीवन बिताउनु भएको छ। उहाँसँग आज हामीले गरेको कुराकानी यी सबै जीवन बाँच्ने पद्धतिहरूलाई हामीले अध्यात्ममा ढाल्ने कसरी, आध्यात्मिक बनेर बाँच्ने कसरी। यदि तपाईँ आफ्नो जीवनमा केही परिवर्तन चाहनु भएको छ भने यो एपिसोड तपाईँको लागि लाइफको टर्निङ पोइन्ट हुनसक्छ। यो एपिसोडमा हामीले यस्ता यस्ता विषयहरू, जीवन बाँच्नको लागि जे विषय चाहिँ सहज रूपले हामीले स्वीकार्न पर्ने हुन्छ तर पछाडि छोडिएको हुन्छ, यी विषयहरूमा पनि छलफल गर्नेछौँ। हामीले उहाँसँग फेरि पनि यो एपिसोड किन गऱ्यौँ भनेर यहाँहरूको मनमा जिज्ञासा आउन सक्छ। यो यहाँहरूकै लागि गरेका हौँ हामीले, किनकि हाम्रो ग्लोबल अडियन्स जो विदेशबाट हामीलाई हेरिरहनु भएको छ उहाँहरूले चाहिँ एउटा अर्को एपिसोड पनि उहाँसँग गर्न पाए हुन्थ्यो, अझै अङ्ग्रेजीमा गर्न पाए हुन्थ्यो भन्ने हामीले जब रिक्वेस्ट पायौँ, हामीले हाम्रो कार्यक्रमलाई अङ्ग्रेजी र नेपालीको मिश्रित गरेका छौँ ताकि हामी सबै माझ पुगौँ भनेर। आशा छ यहाँलाई हाम्रो आजको यो एपिसोड मनपर्छ होला। यहाँलाई यो एपिसोडमा म सुजाता लगायत आरएसटी टिम स्वागत गर्न चाहन्छौँ। आउनुहोस् हामी अब उहाँसँग नै कुराकानी गरौँ। वेलकम स्वामी आत्म निरव, फेरि पनि रियल स्टोरी टाइममा समय दिनुभएकोमा एकदम धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई फेरि बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, हाम्रो अघि अफ क्यामेरा कस्तो रमाइलो कुराकानी भएको थियो हैन? हो, त्यो चाहिँ रेकर्ड हुनु पर्थ्यो के। हामी त्यस्तै कुरा गरौँ न फेरि। हुन्छ, स्योर स्योर। सो हामीले अगाडि गरेको एपिसोडहरू एकदम भनौँ न एकदम मन पराउनु भयो नि त हाम्रो दर्शकहरूले। फेरि पनि गर्नुहोस् भनेर रिक्वेस्ट स्पेसल भएको भएर चाहिँ हामीले यति छिटो नै हजुरसँग फेरि अर्को एपिसोड गर्ने मौका पायौँ। अब यसमा चाहिँ हामीले पहिले गरेको भन्दा अलिकति भिन्न कुराहरू गरौँ, हजुर, जुन चाहिँ हामी सबैको जीवनमा चाहिँ काहीँ न काहीँ गएर उपयुक्त होस्, सबैलाई युजफुल होस् है। सुरुवात गर्दाखेरि चाहिँ मलाई यो अहिलेको समयमा ट्रिगर भइराखेको अथवा देखिराखेको कुरा है, हामी अझै लाइक साथीहरू बसेर गर्ने पनि कुरा त्यही हो के भन्दा चाहिँ हामीले लाइफमा सबै कुरा गरिरहेछौँ होइन, सक्सेस पनि छ, वी आर अर्निङ अल्सो होइन, सबै कुराहरू भइ नै रहेछ, फर्ममै छ, इट्स गुड, गोइङ गुड।
अनि त्यसपछि बट देयर इज समथिङ विच इज मिसिङ आउट एन्ड आइ एम नट स्योर वाट आई वान्ट मिड एज क्राइसिस जस्तो कि लाइक 30s हुने म चाहिँ के को लागि फिट हुन्छु त मेरो के हो त करियर कहाँ हुनुपर्ने होइन मेरो चोइसहरू चाहिँ के हो त भन्ने कुरामा स्टिल पिपल गेट कन्फ्युज कसैले चाहिँ मलाई अस्ति नै भन्नुभएको थियो हजुर त कस्तो लकी हजुरले त गर्न चाहेको कुराहरू गर्न पाइराख्नु भएको छ भनेर भन्नुभएको थियो बट डिप डाउन इनसाइड म आफूलाई पनि रिलेट गर्छु फिल गर्छु कि मैले चाहेको साँच्चै कि यही हो त अझै बियोन्ड द्याट केही छ कि होइन सो यो क्ल्यारिटी स्पिरिचुअलिटीले कसरी ल्याउँछ तपाईँले यसलाई स्पिरिचुअलिटीसँग जोड्नु भयो होइन त्यही भएर म त्यतै जान्छु पहिलो कुरा त के भने यु सेड मिड लाइफ क्राइसिस सी लाइफ इज अलवेज फुल अफ क्राइसिस तपाईँले कुनै बच्चालाई पनि गएर सोध्नुभयो भने सानो बच्चालाई सोध्नुभयो भने आज होमवर्क गर्नुपर्छ भोलि स्कुल जानुपर्छ उसको लाइफमा नि एउटा किसिमको क्राइसिसै भइरहन्छ त्यसपछि एसएलसीतिर आइपुग्यो भने आइरन ग्रेड केट होइन त्यो क्रस गरिसकेपछि त्यो त्यसको क्राइसिस हुन्छ नि त अप्सनल म्याथ्स पढ्नु पर्यो मलाई सबभन्दा टेन्सन लाग्ने म्याथ्स पढ्नु हो नि त अनि अब त्यो फर्मुला पढ्नु पर्यो अकाउन्ट्स पढ्नु पर्यो यो सबै चिज गर्नु पर्यो है अनि अब यो एसएलसी क्रस गरिसकेपछि चाहिँ क्राइसिस दिन्छ भने जस्तो लाग्थ्यो होइन त्यसपछि फेरि अब अलिकति अगाडि गइसकेपछि युथ हुन्छ तपाईँको कलेजमा अलिकति लभ पर्ला त्यसपछि होइन अट्र्याक्सन हुन्छ स्कुलदेखि नै हुन्छ है त्यसको क्राइसिस हुन्छ त्यसपछि अलि अगाडि गएपछि एम्बिसनको क्राइसिस हुन्छ पैसा कमाउनु पर्यो बिहा गर्नु पर्यो बच्चा बनाउनु पर्यो सो लाइफ इज अलवेज फुल अफ क्राइसिस इभन दो यु से द्याट मिड लाइफ क्राइसिस भनेर भन्नुहुन्छ life is never absent with crisis but at the same time life is also full of joy life is also full of moments of exhilaration life is also full of moments of newness हैन नयाँ कुरा सिक्ने नयाँ एक्साइटमेन्ट नयाँ एक्जिलरेसन सो त्यो चिजको ब्यालेन्स हो क्या लाइफ भनेको अफ जोय एन्ड अफ क्राइसिस होइन यो क्राइसिस त सधैँ छ र हाम्रो अर्को के छ भने अब यो क्राइसिस क्रस गरिसकेपछि चाहिँ सायद मेरो लाइफ स्मुथ होला भन्ने लाग्यो तपाईँको आफ्नै लाइफमा हेर्नुहोस् न होइन म आफ्नो लाइफमा हेर्छु जतिवटा क्राइसिस क्रस गरिसक्दाखेरि पनि देयर वाज अनदर क्राइसिस वेटिङ फर मी है र हामीले जहिले पनि के खोजिरहेछौँ भने या कस्तो भने यो अचिभ गरिसकेपछि चाहिँ म एकदम खुसी हुन्छु म आनन्दित हुन्छु भन्ने जुन छ नि यो मृग तृष्णा मात्र हो होइन दिस इज अ मिराज अफ लाइफ the more you move forward there is again going to be something else that you want to achieve हैन त्यो के हो त भन्दाखेरि अनि लास्टमा गएर त्यसको रियालिटी तपाईँले हेर्नुभयो भने चाहिँ लास्टमा गएर त्यसको एन्ड भनेको चाहिँ मोक्षमै हुन्छ किनभने तपाईँले मलाई स्पिरिचुअलिटीसँग जोड्नुभयो नि त त्यही भएर जति कमाए पनि जति नाम कमाए पनि जोसँग बिहा गरे पनि जति आफ्नो लभ बिलभेड अचिभ आफूसँग हुन्छ नि आफूसँगै त बिहा गर्छ नि मान्छेले होइन मान्छेहरूको बिलभेडहरूको के हुन्छ भने लभर्सहरूको एउटा ड्रिम के हुन्छ भने इफ वी गेट म्यारिड वी विल बी देयर फर एभर भन्ने विल बी ह्याप्पी फर एभर हो होइन त्यो पनि हुँदैन त्यसपछि फेरि अर्को क्राइसिस आउँछ होइन सो सबै हामी दौडिरहेको छौँ क्या केतिर दौडिरहेको छौँ भन्दाखेरि रियल आनन्द चाहिँ जब तपाईँको आफ्नो आत्मामा केन्द्रित हुन सिक्नुहुन्छ जब तपाईँले यो आनन्द बाहिर होइन वी आर अलवेज लुकिङ आउटसाइड वी आर अलवेज ट्राइङ टु फाइन्ड आवर जोय इन द आउटर थिङ्स तर जुन बेला तपाईँ त्यो सबै गरेर थाकेर अनि भित्र फर्किनुहुन्छ नि भित्र फर्किसकेपछि चाहिँ एउटा सानो ग्लिम्सले पनि त्यो आनन्दको एउटा छोटो ग्लिम्सले पनि तपाईँलाई कति नरिश गर्न सक्छ when you sit with your own presence, when you sit in your own silence, that presence can nourish you so fully. यत्रो दिन दौडेको थकानै मेटिन्छ हैन सो रियल रेस रियल अचिभ गर्न खोजेको आनन्द चाहिँ त्यो हो तर हामीले यो कुरा हामी भित्र फर्किँदैनौँ क्या एउटा देयर इज अ भेरी ब्युटिफुल लाइन विच आई किप कोटिङ आजकल मेरो इन्स्टाग्राममा कि द ओन्ली वे आउट इज इन होइन भन्ने कुरा चाहिँ मैले पनि पुरै बुझाएको छैन तर अहिले चाहिँ अलिअलि त्यो समझ आइरहेको छ सायद अझ त्यो भित्र गएपछि अझ सिकिरहेको छु म पनि आइएम स्टुडेन्ट अन दिस पाथ सो म पनि सिकिरहेको छु मैले देखेको चाहिँ
भित्र जबसम्म मान्छे मुखुन्मुख के भन्छ त्यसलाई how do you say it? You turn inwards. त्यसको नेपाली शब्द I'm sorry. त्यो नभएसम्म चाहिँ जागरुक नो नट जागरुक यसलाई एउटा शब्द छ बुद्धले युज गर्नुहुन्थ्यो त्यो अलिक ठुलै शब्द छ त्यही भएर मैले युज नगरेँ त्यो चाहिँ श्रोतापन्न भन्छ क्या यु टर्न टुवर्ड्स योर ओन सोर्स होइन त्यसैलाई आफूतिर उन्मुख नभएसम्म आफूतिर तपाईँ नफर्किएसम्म चाहिँ यो दौड चलि नै रहन्छ र यो क्राइसिस चलि नै रहन्छ यो क्राइसिस हुने एउटा कारण के हो भने द डिफल्टेड सिस्टम अफ क्राइसिस इज सो द्याट वान डे यु गेट सो टायर्ड यु गेट सो एक्जस्टेड द्याट यु टर्न इनवर्ड्स एन्ड देन इभन त्यहाँ चाहिँ फेरि टर्न गर्ने बित्तिकै सानो ग्लिम्सले पनि तपाईँलाई धेरै गहिरो आनन्द दिन सक्छ त्यो टर्न गर्ने फिलिङ चाहिँ कहाँबाट आउँछ कसरी लिएर आउने थकाइले you get exhausted with life. You get exhausted with this race. Exhausted नभइकन अरु कुनै वे to reach there छैन त्यो स्याचुरेट त हुनै पर्छ exhaustion भने के हो mature your consciousness matures when you get exhausted when you experience thing तपाई त्यहाँ you've been there you've done it and you know nothing is there and then you become saturated with it and when you're saturated you realize त्यो तपाईको त्यसको प्रति जुन क्युरियोसिटी छ नि त्यो एन्ड हुन्छ देन यु क्यान मुभ फरवर्ड नत्र तपाईँको जहिलेसम्म मैले अहिले यो कफी नपिएसम्म मलाई कहिले यो कफीको टेस्टै थाहा छैन भने म बार बार त्यो कफीतिर हेरिरहन्थेँ नि होइन अब त्यो कफी खाएँ कफी पिएँ त्यसको टेस्ट थाहा भयो अब मलाई यो कफी त्यहाँ राखे पनि मलाई केही फरक पर्दैन होइन आई क्यान पुट माई अटेन्सन टुवर्ड्स यु but if I had not drank that coffee if I had not tasted that coffee then I would constantly wonder what this must taste like and now I know what it tastes like अलि तितो थियो so त्यो एक्सपिरियन्सले चाहिँ तपाईलाई भित्र जानलाई मद्दत गर्छ सो एक्जस्सन भनेको त्यसलाई एक्जस्सन नभनौँ त्यो म्याच्योरिटी हो consciousness ko maturity and that is what life is all about getting matured every day buddha hunu bhane haina with every event with every event even single a fleeting event is full of infinite wisdom I think Krishnamurti used to say this euta mystic hununtyo his name was Jiddu Krishnamurti and he used to say that every fleeting moment carries the whole knowledge and wisdom of this infinite existence भन्नुहुन्थ्यो क्या हरेक क्षण चाहिँ यो पुरै अस्तित्वलाई बुझ्न सक्ने ढोका हो so very well said मैले पनि यो एकदमै क्लासमा मैले पढाउँदाखेरि एकदम युज गर्ने टर्म हो मैले के भन्छु भन्दाखेरि बी प्रेजेन्ट अन इच एन्ड एभ्री इभेन्ट एन्ड मोमेन्ट यु आर लुकिङ एट मी यु आर लिसनिङ टु मी द्याट इज द इभेन्ट विच इज ह्यापनिङ जस्ट नाउ यु हेभ टु बी कन्सियस अन द्याट यस्तै गरेर सबै इभेन्ट्सहरूमा कन्सियसनेस आयो भने त देन यु आर अ कन्सियस ह्युमन बिइङ एक्ज्याक्टली हैन what is the present moment it's gone right so if you live that present मान्छेले यो प्रेजेन्ट मोमेन्ट पनि छैन क्या छैन ट्रु पास्ट त छँदै छैन पास्ट त तपाईको मेमोरी मात्र हो फ्युचर तपाईको प्रोजेक्सन मात्र हो पास्ट इज योर मेमोरी फ्युचर इज योर प्रोजेक्सन द प्रेजेन्ट मोमेन्ट इट्स गन राइट सो यसलाई बुझियो भने इफ यु अन्डरस्ट्यान्ड दिस देन यु डोन्ट वान्ट टु मिस इभन अ सेकेन्ड because it's gone, it's already gone. You can't step in the same river twice, भन्थ्यो Heraclitusले. You can't step in the same river even once. भन्नुहुन्थ्यो Oshoले. It's gone. So live every moment. Last time I told you in this podcast how to live a good life. Sabal जीवन कसरी जिउने भनेर तपाईले सोध्नु भयो. I said love, live, learn, make good love. Enjoy your life and try to be a little silent. Balance these things भनेको के भने मोमेन्ट टु मोमेन्ट हरेक मोमेन्टलाई मिस नगर्नुहोस् भनेको धेरै गहिरो केही पनि गर्नु पर्दैन क्या यहाँ धेरै तपाईँले गीता पढेर कुरान पढेर त्रिपिटक पढेर बाइबल पढेर यसरी नै लाइफ बाँच्छु भनेर तपाईँले बर्डन गर्दा लाइफ त गइसक्छ त्यो पढेर भन्दा अहिले बाँचिहाल्नुहोस्
And as a your moment is so beautiful. We are having this beautiful conversation. I am totally present here. I am enjoying it. You are totally present here. You're enjoying it. What more? True. Yes. Okay. सो हामी एकदमै धेरै उसमा गयौँ अब अर्को कन्टेक्स्ट के जोड्छु भन्दाखेरि दुईवटा मान्छे सँगै पढिरहेछ स्टुडेन्ट एउटा चाहिँ स्पिरिचुअली इन्क्लाइन छ इट माइट बी युजफुल टु द स्टुडेन्ट अल्सो एज अ मैले चाहिँ धेरै स्टुडेन्टहरूसँग मेरो डे टु डे लाइफमा धेरै भेट पनि हुन्छ आई वान्ट दिस टु बी युजफुल टु देम अल्सो होइन दुईजना स्टुडेन्ट छ मैले चाहिँ उनीहरूलाई चाहिँ यो अवेरनेसको कुराहरू सिकाइराखेको हुन्छु एन्ड देन स्पिरिचुअलिटी भने के हो भनेर बुझाइराखेको हुन्छु कसैको एकदमै इन्ट्रेस्ट छ कसैको छैन होइन अब उनीहरूको डिफ्रेन्सेस के हुन्छ त उनीहरूमा अवेरनेस भयो भने हुने र नहुनेमा चाहिँ फरक चाहिँ के हुन्छ उनीहरूको ग्रोथमा उनीहरूको स्टडीमा उनीहरूको अपग्रेड अथवा भनौँ प्रोफेसनल र पर्सनल सबै एरियामा चाहिँ उनीहरूको के डिफ्रेन्सेस हुन्छ यदि कोही चाहिँ स्पिरिचुअली इन्क्लाइन छ अवेकन छ कोही चाहिँ छैन भने फर्स्ट थिङ that spirituality brings in your life. Although spirituality, I don't like to use this term anymore because it's been used so many times. It's become like such a cliche. Everybody's like spirituality. I would just say the knack of living joyfully. What is that? First thing, it makes you very productive because you're asking from a professional point of view. For a student, it makes them very productive. What is right productivity? So what does a student need to do? They need to get a certain grades. They need to learn something. So tesko lagi, what does spirituality do or what does meditation do is it declutters you. What is unnecessary for you in your mind, in your heart, in your being, what is not necessary for you, you can let go of it. Spirituality does that to you, first thing. Second thing, what it does, it makes you very sharp. It makes you very present. When you are present, I am not, we don't go through our questions. I don't want to see the questions because I want to respond to you. I want to, in this present moment, what your being is asking, I want to respond to that energy. So I don't want to read these questions and prepare myself for it. This is what I told you because त्यो गर्दाखेरि के हुन्छ भने अहिले हामी जुन यो वार्तालाप गरिरहेछौं नि it's coming out of spontaneity. These answers are coming out of spontaneity. Even the questions. Yeah, the questions are also coming out of spontaneity. Yeah. So your interaction ma ke huncha bhane something beautiful might come up. Something that we had never thought about that might come up. So एउटा मान्छेले के जो presence of mind हुन्छ नि meditation makes you very present. It gives you presence of mind. Presence of mind le ke garcha bhane it teaches you how to respond to the situation and not react to it and not act out of knowledge, not act out of your preconceived notions, but what this moment requires and what is right for this moment. Tapaile aile मैले तपाईलाई जे respond गर्छु नि or a student when they learn this knack, so जे situation हुन्छ उनीहरुले त्यसलाई present moment ma respond garcha, and that is always very productive. Why? Because it comes out of clarity. Clarity बाट गरेपछि जहिले पनि सही डिसिजन गरिन्छ. त्यसको लागि के जरुरी छ त्यही इन्टेलिजेन्स युज हुन्छ हैन. सो त्यो इन्टेलिजेन्स आउँछ एउटा स्टुडेन्टमा. सो दे नो व्हाट इज नीडेड फर देम, व्हाट इज नट नीडेड फर देम, हाउ टु म्यानेज देयर टाइम. एउटा स्पिरिचुअल व्यक्ति यो बार स्पिरिचुअल युजै गर्नु पर्यो. एउटा स्पिरिचुअल व्यक्तिलाई के हुन्छ भने दे नो हाउ टु म्यानेज देयर टाइम, दे नो what to give their priority to. अहिले कस्तो हुन्छ भने स्टुडेन्ट्सहरूले प्रोक्रास्टिनेट धेरै गर्छ क्या. पढ्नु परिरहेको हुन्छ, भोलि पर्सि जाँच्छ, तर अब एकछिन भिडियो गेम खेल्छु, एकछिन यो फिल्म हेर्छु, अनि गर्छु, गर्दा त्यो आफ्नो कन्ट्रोल भएन नि त. सो मेन थिङ द्याट स्पिरिचुअलिटी गिभ्स यु इज mastery over yourself and your system. You can master your mind, you can master your emotions, you can master your being. That means you can use all these things, all these aspects to do the right thing.
सो त्यसले गर्दाखेरि तपाईँको राइट प्रोडक्टिभिटी आउँछ सो उसलाई आफ्नो टाइम पनि म्यानेज गर्न आउँछ त्यो गर्दा गर्दा एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि गर्न आउँछ सबैजनाले 24 घन्टा नै पाउने हो तर एउटा स्पिरिचुअल व्यक्तिले त्यसलाई राइटली म्यानेज गर्न सक्छ नट ओन्ली द्याट इन एभ्रिथिङ होइन एउटा स्टुडेन्ट कोहीको कस्तो हुन्छ भने लभ पर्छ होइन यङ एज हुन्छ नि त लभ पर्छ त्यो इमोसन यस्तो हाई भइरहेको हुन्छ कि दिवाना भएर सबै कुरा बिर्सिदिन्छ होइन द्याट इज अल्सो नट गुड आइ एम नट अगेन्स्ट लभ आइ एम नट अगेन्स्ट फलिङ इन लभ or राइजिङ इन लभ बट you are ignoring all the other aspects तर एउटा स्पिरिचुअल व्यक्तिले के गर्न सक्छ भने they can manage their emotions also they will be in love they will enjoy love but at the same time they will also keep some energy for their studies for their के गर्दाखेरि चाहिँ उसको प्रोडक्टिभिटी राम्रो आउँछ सो अफकोर्स अनि यो कुरा स्टुडेन्ट लाइफसँग मात्र होइन सबै चिजसँग यही लागु हुन्छ क्या दिस इज वाट स्पिरिचुअलिटी डज मैले प्रयास गरेँ तपाईँलाई गर्नलाई एउटा मेरो रिसेन्ट एउटा विद्यार्थीसँग हामी बसेर कुरा गरिरहेको थियौँ 5-6 जना थियौँ हि सिम सो इन्ट्रेस्टेड मेरो च्यानल हेरिसकेपछि म्याम यु अलवेज टक अबाउट स्पिरिचुअलिटी हो भनेर सोध्नुभयो अनि नट लाइक अलवेज तर मोस्ट अफ इट ह्यापन्स भने मैले अनि सो वाट इज स्पिरिचुअलिटी फर यु भनेर उसले मलाई सोद्धाखेरि मैले कुरा गरेँ देन आई आस्क हिम है अनि उसले भनेको चाहिँ स्पिरिचुअलिटी इज अ बााउन्ड्री फर मी बिकज इट लिड्स मी टुवर्ड्स द डिसिप्लिन म डिसिप्लिन लाइफ बाँच्नको लागि एउटा बााउन्ड्री क्रिएट गर्छु त्यो स्पिरिचुअलिटी हो भन्दाखेरि चाहिँ मलाई अघि हजुरले भन्नुभएको कुरा ठ्याक्क रिलेट भएको थियो कि काहीँ न काहीँ हो तर फेरि बााउन्ड्री क्रिएट गर भनेर त स्पिरिचुअलिटीले भन्दैन नि त होइन सो स्पिरिचुअलिटीलाई सँगै डिसिप्लिन बन्दै जान्छ त्यो अटोमेटिकली वन्स यु स्टार्ट प्र्याक्टिसिङ भन्ने कुरामा अलिकति ज्ञान चाहिँ हजुरको तर्फबाट पनि दिनुहोस् भन्छु म हेर्नुहोस् पिपल हेभ अ भेरी रङ नोसन अफ डिसिप्लिन होइन पिपल किनभने मोस्ट अफ द टाइम्स वी रेफर टु डिसिप्लिन एज समथिङ इम्पोज फ्रम आउटसाइड अनुशासन भनेकै बाहिरबाट लादिएको कुरा भन्ने हामी सोध्छौँ क्या त्यस्तो होइन हेर्नुहोस् न यो अस्तित्वमा कस्तो गहिरो अनुशासन छ दिस होल एक्जिस्टेन्स इज मेड अफ अ भेरी ब्युटिफुल डिफल्टेड सिस्टम अफ डिसिप्लिन जुन सूर्य बिहान उदाउँछ ऊ 1 सेकेन्ड पनि लेट भयो भने सब चिज डामाडोल हुन्छ होइन सब चिज खतम हुन्छ हरेक पृथ्वीले सूर्यलाई रिभल्भ गर्छ मुनले पृथ्वीलाई रिभल्भ गर्छ होइन त्यही अनुसार अरू प्लानेटहरूले पनि आफ्नो आफ्नो ठाउँमा बसेर सूर्यलाई रिभल्भ गर्छ 0.5 इन्ची पनि आफ्नो ठाउँभन्दा कुनै पनि प्लानेट 0.5 इन्ची पनि सर्यो भने यो होल हाम्रो जुन सोलर सिस्टम छ खतम हुन्छ होइन सबै चिज कस्तो पर्फेक्ट डिसिप्लिनमा चलेको छ सो डिसिप्लिनमा चलेको छ नि त होइन सो स्पिरिचुअलिटीबाट आउने डिसिप्लिन भनेको त्यही हो एन्ड डिसिप्लिन इज नट अ ब्याड थिङ पिपल थिङ्क द्याट डिसिप्लिन त्यो जुन तपाईँको स्टुडेन्टको अन्डरस्ट्यान्डिङ छ नि कि डिसिप्लिन मेक्स योर फ्रिडम गो अवे द्याट्स कम्प्लिटली अ रङ आइडिया इन फ्याक्ट डिसिप्लिन गिभ्स यु मोर फ्रिडम होइन डिसिप्लिन र फ्रिडम दे कम्प्लिमेन्ट इच अदर तपाईँ सपोज मलाई आज तपाईँको यहाँ आउनु छ होइन म मेरो घरबाट निस्किँदाखेरि मलाई यो आएर यो गर्नु छ फ्री भएर तपाईँसँग यो वार्तालाप गर्नु थियो तपाईँसँग त्यही भएर आई केम अ लिटल अर्लियर त्यो आउनको लागि मैले आफ्नो टाइम त फिक्स गर्नु पऱ्यो नि त होइन म यदि डिसिप्लिन नभएको भए मैले सो मेरो बिहानदेखिको दिनचर्या मैले त्यही अनुसार मिलाउनु पऱ्यो आई ह्याड टु स्केड्युल माइसेल्फ अकर्डिङली सो द्याट तपाईँसँग एकछिन वार्तालाप होस् हाम्रो एउटा इज होस् एन्ड दिस कन्भर्सेसन कुड गो फ्रिली I'm just giving you an example. So I had to arrange everything in my day-to-day. होइन बिहान उठेदेखिको अहिलेसम्मको कति बेला खाने कति बेला नुहाउने कति बेला रेडी हुने कति बेला घरबाट निस्किने कति बेला यहाँ आइपुग्ने एभ्रिथिङ ह्याड टु बी डन इन अ डिसिप्लिन होइन त्यो भएको हुनाले now I have the freedom to come and spend some time with you. I had the freedom to talk with so many beautiful staff from here. होइन उहाँहरूसँग कस्तो राम्रो कुरा भयो वार्तालाप भयो सो त्यो फ्रिडमको लागि अहिले हाम्रो बिचमा एउटा म हतार गरेर आएको भए थाकिरहेको भए पसिना आइरहेको भए होइन मलाई सास मेरो
अप एन्ड डाउन भइरहेको भए त यो फ्रिडमले म कुरा गर्न सक्दिनँ थिएँ नि त होइन. मेरो मन चलिरहन्थ्यो, मेरो मेरो इमोसन डिस्टर्ब हुन्थ्यो होइन, मेरो फिजिकल बडी नै डिस्टर्ब हुन्थ्यो. म यो सो त्यसको लागि पनि त एउटा डिसिप्लिन त चाहियो नि त. सो डिसिप्लिन एन्ड spirituality, they go together. But the discipline that comes in spirituality, it is more inner discipline. So अनुशासन हो के, जुन चाहिँ अध्यात्मले ल्याउने अनुशासन छ नि, त्यो बाहिरबाट कसैले लादिएको अनुशासन होइन. यस, द्याट क्यान बी अ लिटल बााउन्ड गरेको जस्तो महसुस होला होइन. तर तपाईँ रियल स्पिरिचुअलिटीले कहिले पनि लादिएको डिसिप्लिन ल्याउँदैन. तपाईँलाई आफै थाहा हुन्छ तपाईँको लागि के सही हो र के गलत हो. किन हुन्छ भन्दा तपाईँको भित्र क्ल्यारिटी हुन्छ. त्यो क्ल्यारिटीले तपाईँलाई भन्छ कि तपाईँलाई यो ठिक छ, यो ठिक छैन. सो देन यु म्यानेज यर लाइफ अकर्डिङली. सो डिसिप्लिन इज नट, जुन उहाँले भन्नु पनि उहाँलाई सुनाइदिनु होला यो कुरा, डिसिप्लिन कहिले पनि जुन सही अध्यात्म हुन्छ नि त्यसले कहिले पनि लादिएको डिसिप्लिन ल्याउँदैन. त्यसले तपाईँलाई चाहिने जुन डिसिप्लिन छ, तपाईँको जीवन आनन्दित भएर बाँच्न, प्रोडक्टिभ भएर बाँच्नको लागि जुन डिसिप्लिन चाहिन्छ त्यो डिसिप्लिन आफै आउँछ र त्यो गर्दा पनि मजा आउँछ होइन. जस्तो म अझ यसमा अलिकति एम्फसाइज गर्न चाहन्छु, आई एम भेरी पर्टिकुलर अबाउट टाइम इन माई रिट्रिट्स. आई मेक श्योर मेरो रिट्रिटको सबभन्दा ठुलो अङ्ग भनेको समयमा रिट्रिटमा पार्टिसिपेन्टहरू सबैजनाको लागि यो सानो कुरा हो, तर यो चिजले तपाईँको होल रिट्रिटको लयलाई जनाउँछ क्या. किनभने हामी जब एउटा ध्यान शिविर गरिरहेका हुन्छौँ, वेन कोही मान्छे पनि लेट आइदियो भने त्यसले पुरै एनर्जी डिस्टर्ब गर्छ. त्यसपछि मैले फेरि टेक्निक भन्नु पर्यो, फेरि अरूको पनि टाइम वेस्ट भयो. जो मान्छेहरूले आफ्नो सब चिज अरेन्ज गरेर आएका छन् टाइममा आउनको लागि, उनीहरूको टाइम वेस्ट भयो होइन. जुन मैले दिन चाहेको, जुन मैले सेयर गर्न चाहेको त्यो गर्न सकिँदैन होइन. त्यसले कस्तो लथालिङ्ग भएन त्यसले गर्दा. सो मेरो रिट्रिटमा हामी सबभन्दा टप मोस्ट चिज इज बिङ अन टाइम. एन्ड नेक्स्ट थिङ इज हाउ वी ओपन आवर सुज होइन. यो हाम्रो मान्छेहरूले सोचे कि वाट ह्यापन्स इन यर रिट्रिट, वाट इज इट द्याट यु डु इन यर रिट्रिट. इन आवर रिट्रिट द मेन थिङ इज बिङ अन टाइम एन्ड द सेकेन्ड मेन थिङ इज हाउ यु ओपन यर सुज होइन. रेस्ट इज अल what happens in between. And this is the zen of our retreat. Why? Because यसले तपाईको भित्र एउटा लयलाई चेन्ज गर्छ हैन. It brings certain aesthetics in you. Being on time gives you so much aesthetics. तपाईको whole gestalt लाई चेन्ज गरिदिन्छ. तपाई यदि टाइममा हुन whatever you do is so crisp after that हैन. तपाईले हेर्नुहोस् न, देयर इज अ भेरी ब्युटिफुल मास्टर. आज हामी कृष्णमूर्तिको कति कुरा गरिरहेछौँ. कृष्णमूर्ति, ओशोको तपाईँले इक्जाम्पल लिनुभयो भने, ही वाज नट इभन 1 minute लेट इन हिज होल लाइफ. ही वाज नट इभन 1 minute लेट फर हिज लेक्चर्स. यत्रो लाखौँ मान्छेसँग कुरा गर्नुभयो, लाखौँवटा प्रोग्राम गर्नुभयो होइन, तर उहाँ कहिले पनि 1 minute पनि लेट हुनु भएन है. त्यसले गर्दा उहाँको एउटा जीवनमा लयबद्धता हेर्नुहोस् न, त्यसले तपाईँको भित्र इन्जिनियर गर्छ क्या. इट इन्जिनियर्स यर इनर हार्मनी होइन. तपाईँले जुत्ता बाहिर जब खोल्नुहुन्छ नि, हामी रिट्रिटमा आउँदाखेरि when people open their shoes, when I enter the meditation hall and I see that, त्यसले के देखाउँछ भने तपाईँ जुन तरिकाले तपाईँको जुत्ता खोल्नुहुन्छ नि, एउटा जुत्ता त्यहाँ, एउटा जुत्ता यहाँ, हाउ अगली डज द्याट लुक हैन. तर त्यही चिज तपाईँले मिलाएर खोल्दाखेरि होस र चाहियो, प्रेजेन्ट हुनु पर्यो हैन. इफ यु त्यति होस गर्नलाई पनि, जुत्ता मिलाएर खोल्नलाई पनि तपाईँले आफ्नो दिमागलाई त्यो बेला प्रेजेन्ट ल्याउनु पर्यो क्या. सो इट्स अ ग्रेट टेक्निक द्याट आई डु इन माई रिट्रिट हैन. यही हो मेरो रिट्रिट. म भन्छु कि हाउ यु कम अन टाइम एन्ड हाउ यु ओपन यर सुज. द्याट्स वाट आह्लाद रिट्रिट इज अबाउट. त्यो गर्ने बित्तिकै तपाईँले त्यति जुत्ता राम्ररी खोल्नुभयो भने नि, इट गिभ्स यु सो मच प्रेजेन्स. तपाईँ प्रेजेन्ट मोमेन्टमा आउनुहुन्छ, यो माइन्ड इज प्रेजेन्ट. त्यति गर्नको लागि तपाईँ दिमाग चलाउँदै आउनुभयो भने एउटा जुत्ता उता, एउटा जुत्ता उता हुन्छ. एन्ड देन वेन द स्टुडेन्ट्स कम इन साइड, वेन द पार्टिसिपेन्ट्स कम इन साइड, आई आस्क देम, डु यु रिमेम्बर वेयर यु ओपन यर सुज. फर्स्टमा रिट्रिटको बसमा कसैलाई याद हुँदैन. But slowly, by the end of the retreat, everybody remembers where they opened their shoes. And just by doing that, they also remember how they are sitting, where they are sitting, हात कहाँ राखिरहेछ,
मैले खुट्टा हल्लाइरहेको छु कि छैन, खुट्टा मेरो कहाँ छ, यो सबै चिज चेन्ज हुन्छ क्या। तर केले हुन्छ भन्दा सानो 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 चिजले हुन्छ। ओके, म हजुरले भन्दै गर्दा रिट्रिटमा हुने कुराहरू भन्दै गर्दाखेरि मैले पनि क्लासरुममा यस्तै नै गर्छु, सो आई एम ड्राइभिङ डियर भने जस्तो भयो कि। अफकोर्स किनभने मेरो स्टुडेन्टहरूलाई टाइममा आऊ, तिमीहरू टाइममा आइ नसक्दाखेरि आई डोन्ट ह्याभ एनी प्रब्लम विथ यु कमिङ लेट। सबैको आफ्नो आफ्नो कन्डिसन्सहरू छ, तर म कुन फ्लोमा हुन्छु, मैले के कुरा गरेर हुन्छु र क्लासले कसरी लिइराखेको हुन्छ अरू साथीहरूले, उनीहरूलाई डिस्टर्ब नगर, राइट? होइन, हेर्नु न, one person in a retreat, a person manages his whole activities to be on time, and one person comes. If another person comes late, now the person who is leading the class or the retreat has to, if he's a very honest, if he's passionate about his work, then he wants the other person to also know what he's doing, right? अब त्यो पनि हुन्छ, अब लेट आएको मान्छेले पनि सिकोस् भन्ने हुन्छ। त्यो लेट आएको मान्छेले के गरिदिन्छ भने फेरि चिज रिपिट गराउँछ, होइन? त्यो टेक्निक उसलाई थाहा लय बिग्रिन्छ, पुरै सबै चिजको लय बिग्रिन्छ, होइन? सो इट इज सो इम्पोर्टेन्ट। मान्छेहरूले यो चिजको बारेमा बुझ्दैन क्या, टाइममा कहीँ पनि आउनु भनेको इट इज सो इम्पोर्टेन्ट। र मैले आफूमा प्र्याक्टिस गरेर हेरेको कुरा, तपाईँ टाइममा जहाँ पनि गर्न थाल्नुभयो भने नि तपाईँको जीवनमा एउटा लयबद्धता आउँछ, होइन? त्यही हो अध्यात्म भनेको। ठुलो ठुलो ध्यान गरेर तपस्या गरेर हुँदैन कि, सानो सानो चिजलाई तपाईँले म्यानेज गर्न सिक्नुभयो। तपाईँको हात कहाँ छ, तपाईँले के बोलिरहनु भएको छ, तपाईँले के कति खाइरहनु भएको छ, के खाइरहनु भएको छ, त्यो तपाईँले म्यानेज गर्नुभयो भने त्यही हो अध्यात्म भनेको। तपाईँको भित्र एउटा हार्मनी क्रिएट हुन थाल्छ, र त्यो हार्मनीले एउटा आनन्द दिन थाल्छ, आफै सो आनन्द तपाईँको भित्रबाट आफै निस्किन थाल्छ। यो सब सानो सानो चिजले गर्दाखेरि यही हो। त्यसैले अनुशासन, तर सो अनुशासन एकदम जरुरी छ, एन्ड इट कम्प्लिमेन्ट्स इच अदर, इट मेक्स योर लाइफ ब्युटिफुल। यस, ओशोले काहीँ भन्नुभएको कुरा याद आयो मलाई, तिमी स्मोक गर्छौ भने गर, तर त्यो पनि तिमी ध्यान दिएर गर, त्यसपछि तिम्रो त्यो लत कति बेला छुट्छ तिमीलाई थाहा नै हुँदैन भन्नु एकदमै राम्रो भन्नुभएको थियो। ओशोले यसको बारेमा he has created a meditation, हैन? And the meditation is, and Osho always valued individual freedom. He kept freedom at the highest. So कसैलाई स्मोक गर्नु छ भने नि ओशोले नियम लाद्नु भएन कि त मेरोमा आएर स्मोक गर्न पाउँदैनस् भनेर भन्नु भएन। What he instead did was, if you're doing it, do it totally. Smoking zone पनि, smoking zone भन्दा पनि ओशोको आश्रमहरुमा smoking temple भनिन्छ, हैन? That even this act should be so sacred that you do it as a meditation. त हरेक चीज मेडिटेसन हुन सक्छ। तपाई कसरी चिया पिउनुहुन्छ, हैन? Suppose I drink this coffee, I can drink it like this. I'm talking to you and I'm like गरेर यसरी unconscious, हैन? But then Osho said, bring your total awareness and energy into it. Awareness kasari bhanda, now I want to drink this tea. I'm aware that I want to drink this tea. Then I take my hands, hold this. I'm aware that my hand is going there and taking this cup. I feel the cup and I know how I'm holding this cup. And then I bring it slowly towards me. I smell it. I look at it. And then I'm aware of everything that is happening. What I tasted in my tongue, what happened in my throat, and how it went inside. This is meditation. I know this is awareness. In the same way, Osho said, if you're smoking, be very aware. Take the cigarette, burn it. Must smoke gardin te right tarika tha chaina. Then you burn the cigarette, हैन? अनि त्यसपछि you take it to your lips. You be absolute aware of it. And now you're taking in the smoke. Now you're exhaling. हैन? Be aware of this. And Osho said, if you're very much aware, you'll find it very ridiculous. तपाईले जुन यो स्मोक गरिरहनु भएको छ, यो हाँस उठ्छ आफैलाई, धुवा ल्याछ, धुवा छोड्छ। मैले आज त्यही भनेको थिएँ। यो कुन ठुलो कुरा हो यो, हैन? त्यो तपाईले आफै छोड्नुहुन्छ। So ओशोले लाद्नु भएन क्या। ओशो was never for imposing this outer, कसैको फ्रीडम हनन गर्नेमा ओशो कहिले पनि हुनुहुन्न थियो। तिमी नर्क पनि जान चाहन्छौ भने शानले जाऊ। I respect that.
That is what Osho said. What a beautiful master, है त्यस्तो मास्टर मैले देखेको छैन. सो त्यो गर्नुभयो क्या ओशोले. स्मोक गर्ने एक्टलाई पनि उहाँले मेडिटेसन बनाइदिनु भयो. र तपाईँ होसले गर्नुभयो भने कुन ठुलो कुरा छ या धुवाँले, र त्यो धुवाँ फेरि मिठो छैन, त्यो धुवाँले मजा आउँदैन, तपाईँको जिउ गनाउँछ. त्यो स्मोक गरिसकेपछि मलाई चाहिँ एकदमै स्मोकसँग एलर्जी भएको हुनाले म आगोको स्मोक पनि सहन सक्दिनँ. सो एनीबडी हु स्मोक्स इट टर्चर्स मी, होइन. किनभने यार अक्सिजन यस्तो आनन्द छ, when you're breathing oxygen, it's such a joyful thing to do. त्यसमा तपाईँलाई के आनन्द छ? ल सिगरेट पिउँदाखेरि एकदम आनन्द छ भने त गर्नुहोस्, होइन. आनन्दको म अगेन्स्टमा होइन, ओशो अगेन्स्टमा होइन. बट इफ त्यो आनन्द छैन भने किन गरिरहनु भएको छ बाबा भनेर मात्र सोध्नु भएको हो. तर तपाईँलाई त्यसमा आनन्द छ भने त्यो गर्न पनि तपाईँलाई स्वतन्त्रता छ. कन्सियस भएर गर्नु पर्यो. कन्सियस भएर गर्नु पर्यो. जे गरे पनि anything you do, you should be conscious. There should be a harmony, there should be a sensitivity, there should be an awareness in it. Yes, true. अघि हामीले थोरै कुरा गरेका थियौँ नि रिलेसनसिपको. धेरै जसो मैले के देख्छु भन्दाखेरि चाहिँ अहिले यङ्स्टरहरूमा रिलेसनसिप जुसी टपिक है, रमाइलो. यङ्स्टरहरूमा देयर इज नट क्ल्यारिटी के कस्तो खाले रिलेसनसिप चाहियो त मलाई भन्ने क्ल्यारिटी छैन. अनि दे किप स्विचिङ एन्ड चेन्जिङ, होइन. पार्टनर्सहरूमा रोमान्टिक रिलेसनसिपको कुरा गरिरहेको छु. सो त्यसो हुँदाखेरि सम्बन्धहरू भनेको कस्तो हुनुपर्छ भनेर भन्छ स्पिरिचुअलिटीले. पहिलो कुरा त तपाईँले हेर्नु न, सुरुवातै केबाट गर्नुभयो? क्ल्यारिटी छैन. क्ल्यारिटी नभइसकेपछि कहाँबाट रिलेसन हुन्छ, कहाँबाट लभ हुन्छ? तपाईँले यसलाई लभ भन्ठान्नु भयो होला, त्यो लभ रहँदैन. आज म बुझिरहेको छु मेरो लाइफमा, आई स्टिल डोन्ट नो वाट इज लभ, होइन. आई थट आई वाज इन लभ, आई थट आई फेल इन लभ, आई रोज इन लभ, होइन. तर आज जति म बुझ्दै गइरहेको छु, ए बाबा म त लभमा थिँदै थिएन. इट कुड हेभ बिन इन्फ्याचुएसन, इट वाज समटाइम्स इट वाज लस्ट, समटाइम्स सो मेनी डिफरेन्ट थिङ्स. लभ इज समथिङ मच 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 हायर, होइन. सो क्ल्यारिटी नै छैन भने त्यो कसरी बुझ्ने? क्ल्यारिटी नभएको मान्छेले कसरी रिलेट गर्न सक्छ, होइन. सो तपाईँले मलाई सोद्धाखेरि नै क्ल्यारिटी छैन भन्नुभयो नि, द्याट इज द प्रब्लम क्या. क्ल्यारिटी छैन. अब त्यो क्ल्यारिटी कहाँबाट आउँछ त? वेन यु इन्जिनियर योर बिइङ, होइन. वेन यु वर्क अन योर सेल्फ, वेन यु क्रिएट इनफ स्पेस इनसाइड यु द्याट यु क्यान हियर योर ओन intuition, you can hear your own voice. Your being is always telling you what is good for you. Your being is always telling you what is right for you. हैन. Your being is always ready to teach you. सबभन्दा ठुलो गुरु त भित्रै बसिरहेको छ नि त, जसले तपाईँलाई सबै चिज सिकाउन सक्छ. हाउ टु लभ, हाउ टु लिभ, हाउ टु अर्न मनी, हाउ टु स्लिप, हाउ टु इट, हाउ टु रिलेट विथ इच अदर, how to speak, everything, the source is inside. But why don't you have that connection is because enough space छैन क्या भित्र, हैन. सो स्पेस बनाउनुस्. त्यो स्पेस कसरी बन्छ? ध्यानले बनाउँछ. ध्यान भनेको त्यही टुल हो टु क्रिएट स्पेस इनसाइड यु सो द्याट यु क्यान लिसन टु योरसेल्फ, हैन. सो त्यो भएपछि मात्र तपाईँले भन्नुभयो नि कसरी रिलेसन कसरी चलाउने भन्दा, फर्स्टमा इनफ स्पेस बनाउनुस्. यति स्पेस बनाइसकेपछि पहिलो चिज त आफूलाई प्रेम गर्न सिक्नुहोस्, होइन. आफूलाई माफ गर्न सिक्नुहोस्. बी काइन्ड टुवर्ड योरसेल्फ, फरगिभ योरसेल्फ फर सो मेनी थिङ्स द्याट यु हेभ डन, होइन. त्यसपछि वेन यु लभ योरसेल्फ, वेन यु आर एबल टु लभ योरसेल्फ, त्यसपछि बल्ल तपाईँले अर्कोलाई प्रेम गर्न सक्नुहुन्छ. आफैलाई त माफ गर्न सक्नु भएको छैन भने अर्कोले सानो गल्ती गर्ने कसरी माफ गर्नुहुन्छ, कसरी रिलेट गर्नुहुन्छ उसँग? त्यो गर्नको लागि पनि त. एन्ड यु से वाट सुड रिलेसनसिप्स बी लाइक? रिलेसनसिप्स सुड बी फुल अफ लभ, रिलेसनसिप सुड बी फुल अफ फन. अर्को कुरा हामी के बिर्सिन्छौँ भने रमाइलो हुनुपर्छ क्या, रमाइलो गर्न बिर्सिन्छौँ क्या. वी मेक एभ्रिथिङ भेरी सिरियस, होइन. स्पेसली अन्टिल युआर बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड, होइन, or until you're in a relationship, it's so much fun. You're dating, you're going out, you're so excited to meet the other. But once you get married, the same thing becomes. I have seen this happen so many times.
आजकल त झन् बढिरहेको छ होइन. द्याट बिकम सच अ बर्डन फर पिपल है. किन भन्दाखेरि दुईटा अहङ्कारको क्ल्यास हुन्छ. रिलेसनसिप भनेको के हो? तपाईँले अहिले मलाई किन सुनिरहनु भएको छ भन्दाखेरि बिकज यु गिभिङ मी दिस स्पेस अफ साइलेन्स सो आई क्यान बी माइसेल्फ, सो आई क्यान एक्सप्रेस माइसेल्फ, एन्ड देन आई विल बी साइलेन्ट सो यु क्यान टक टु मी, यु क्यान ask me questions. That's why this conversation is happening. That's why this relating is happening. That's why this relationship is happening. हैन. तर के हुन्छ भने why do relationships don't work is because both of them want to आफ्नो जताउन चाहन्छ, आफूलाई देखाउन चाहन्छ. There is no silence, there is no space. हैन. म पनि बोल्छु, तपाईँ पनि बोल्नुभयो भने अहिले के हुन्छ यहाँ? हैन, वार्तालापै हुँदैन. सो वाइ रिलेसनसिप्स आर इन अ प्रब्लम टुडे इज बिकज दुइटैको यति धेरै अहङ्कार छ कि कसैले कसैलाई स्पेस दिन सक्दैन होइन. सो त्यो स्पेस किन दिन सक्दैन भन्दा भित्र आफ्नै भित्र स्पेस छैन, कोलाहाल चलिरहेछ भने अर्कोलाई कसरी स्पेस दिने बाहिर. सो बाहिर स्पेस दिन पनि भित्र स्पेस चाहिन्छ. अनि त्यसको लागि चाहिँ अ लिटल म अलिकति स्टेप ब्याक गर्छु ताकि तिमी हुन सक, र जब म हुन चाहन्छु तिमी अलिकति स्टेप ब्याक गर. यो पार्टनरसिप हुनुपर्छ रिलेसनसिपमा, एउटा राइट रिलेसनसिपमा. गिभिङ स्पेस टु इच अदर, द राइट स्पेस, राइट फ्रिडम, राइट रिस्पेक्ट होइन, राइट लभ. रेस्पेक्ट पनि ठुलो कुरा हो होइन, र एम्पथी पनि अर्को कुरा हो. ठुलो कुरा के भने रिलेसनसिपमा प्रब्लम किन हुन्छ भने अर्कोले गल्ती गर्ने बित्तिकै यसले कस्तो गल्ती गर्यो, यही गलत हो भनेर भनिन्छ नि होइन. तर यो देख्दैन कि यही गल्ती त मैले पनि गर्छु, मैले पनि गरेको छु होइन, म पनि त यो चिजबाट गुज्रेको छु होइन. सो अहिले उसलाई म माफ गर्न सक्छु भन्ने कहाँबाट आउँछ भने वेन यु हेभ एम्पथी इनसाइड यु, वेन यु हेभ प्र्याक्टिस्ड कम्प्यासन. र तपाईँले आफूमा हेर्नु भएको छ कि यस्ता गल्ती त मैले पनि कतिचोटि गरेको छु भने उसले गरिरहेछ भने उसलाई म किन माफ नगरौँ. त्यो चिजहरू जरुरत छ क्या. So many things. हेर्नुहोस् त, the right space, right freedom, right respect, and also right empathy ले चाहिँ एउटा रिलेसनसिप चल्छ. यो सबको मिश्रण चाहिँ लभ हो. लभ इज मच हायर है. इट्स बोल्न पनि कस्तो अब के कस्तो एब्स्ट्र्याक्ट टपिक हो कि के हो त लभ भनेर म पनि आई अलवेज क्वेसन माइसेल्फ. म पनि यो सिक्ने प्रयासमा छु है. मैले पुरै सिकेको भए तपाईँलाई त्यसको जवाफ दिन सक्थेँ होइन. आई थिङ्क इट वुड बी बेटर टु लिसन एन्ड रिड मास्टर्स हु हेभ मास्टर्ड इट लाइक ओशो or Krishnamurti or somebody else, some other enlightened master. उहाँहरूले मात्र यसको सही जवाफ दिन सक्नुहुन्छ. म पनि यसलाई बुझ्ने प्रयासमा छु होइन. कहिलेकाहीँ फिल हुन्छ, कहिलेकाहीँ हामी रिट्रिटमा हुँदाखेरि हाम्रो त्यो पार्टिसिपेन्टहरूसँग दे लाइक माई फ्रेन्ड्स. हाम्रो रिट्रिट इज मोर अफ अ फ्रेन्डसिप देन अ टिचर एन्ड स्टुडेन्ट रिलेसनसिप होइन. सो सबैजना हामी हुँदाखेरि हामीले जुन तरिकाले काम गर्छौँ, वी आर अल मेडिटेटिङ टुगेदर होइन. एन्ड सबैजनाको टुगेदरनेसले इन द्याट स्पेस वी क्रिएट समथिङ ब्युटिफुल होइन. इन द्याट एनर्जी वी क्यान अल ग्रो, वी क्यान अल हिल होइन. इन द्याट I sometimes experience this deep love, this deep feeling of this warmth, right? And this is something which I call love nowadays, what I experience with my participants in the retreat. Right? Then sometimes some people experience it with certain individual. होइन, उसँग भेट्दा उसँग बस्दा पनि मान्छेले त्यसलाई लभ भन्छ. कसैले that somebody experiences that with their master, their guru, the love between a guru and disciple. Then some orko beautiful love is between a mother and a child. There are so many forms of love. Hey, so esko barema pani ma pani I'm still a student on this path. Hey, so I cannot exactly say love is this. Esko lagi I would recommend you to read Osho, listen to Osho, the way because he has experienced it. And I try to avoid quoting my master. I try to avoid quoting my guru because त्यो उहाँको एक्सपिरियन्स हो नि त, मेरो एक्सपिरियन्स भएन. मैले बोल्दाखेरि पण्डित्याइ हुन्छ क्या. त्यही भएर तपाईँलाई प्रेमको बारेमा बुझ्नु छ भने जसले प्रेमलाई मास्टर गर्नुभएको छ नि, लाइक समवन लाइक ओशो, or maybe अब जस्तो भर्खरै I was at an event. In that event, there is a lady called Maggie Doan.
And she runs an organization called Blink Now, which is doing such a beautiful work. There are 54 orphan children and so many more in the school, and she's mother to them all. And I asked her, how are you able to do this? I just do it out of love. It is not very complex. I asked her, how do you have this much compassion to help others? And I just watched a movie by her, a film on her life, a documentary on her life. I was so touched by what she is doing. त्यो पनि लभको एउटा फर्म हो. So there are so many different types of love. And whenever we feel love of any kind, we should embrace that and we should live that totally and fully. Because that will always enrich you. प्रेमले कहिले पनि तपाईबाट केही पनि कम गर्दैन क्या. चाहे त्यो experience, maybe sometimes that experience can be very tumultuous. That experience could have given you lots of pain and sorrow. But when you're out of it, you still become richer. So that you should experience it. But I am sorry, I cannot say what is love to you today because I have not mastered it. True. आजकल जस्तो जे कुरामा पनि मलाई कस्तो अहिले ठ्याक्क याद आयो होइन, जेमा पनि एक्सपायरी डेट राखिन्छ. रिलेसनसिपमा चाहिँ एक्सपायरी डेट हुन्छ कि हुँदैन होइन. मैले यो कुन कन्टेक्स्टमा भन्न खोजेको भन्दाखेरि हामीले त सबै कुराको फ्रिडमको कुरा गरेका छौँ नि त होइन. इज इट कम्पल्सन द्याट यु सुड बी विथ सम वान लाइक फर हुन्छ नि 100 of years टुगेदर to build a beautiful relationship, or either you kyo? No. First thing that you asked me, is there an expiry date in relationships? There is an expiry date to the type of relationship you have. I was dating somebody some time back, and today we are very good friends. So our relationship evolved to friendship. So relationships at that time when we were together, we were very close. We had lots of fun. We partied. We enjoyed life. We enjoyed that togetherness. And there came a time when we decided to part our ways. And when we parted our ways, still today, we are very good friends. Because what that person knows about me and what I know about that person, nobody else knows. She understands me the way nobody else has understood me. So now what better friend can you get than somebody you have already been so close to? So relationships don't expire. They evolve if you have rightly lived that relationship. For some people, it becomes so bitter because they have not lived it rightly, because they were not able to respect each other, because they were not able to give space to each other, because they were not able to give freedom to each other. That's why it was so bitter. Clashes, friction. And that's why when that relationship ends, they don't want to look back at each other. They become enemies because you've lived a very unconscious way you did not know how to relate with each other. So that's why this relationship expiry date huncha tara tyo pani expire hudaina, that evolves into enmity, another form. So no, there is no expiry date to anything in this existence. Everything, whether it's relationship or anything, it just evolves to something else. It's just a journey from this to the other, but nothing perishes here. Nothing expires here. Yeah. हजुर त स्वामी हुनुहुन्छ, हजुर कन्सियस हुनुहुन्छ, त्यही भएर लाइक माइट बी सर्टेन रिलेसनसिपहरूलाई हजुरले ब्यालेन्स गर्न जान्नुभयो. यु आर फ्रेन्ड विथ यर एक्स गर्लफ्रेन्ड भनौँ न होइन. बट सबै मान्छेको केसमा त्यो नहुनसक्छ. देयर माइट बी अ बिग स्टोरी, पिपल माइट बी क्राइङ होइन, अर गोइङ थ्रु द वुन्ड होइन. त्यो सिचुएसनमा इफ समबडी इज वान्टिङ नट टु एन्ड द रिलेसनसिप एन्ड अर्कोलाई चाहिँ रिलेसनसिप एन्ड गर्नु परिरहेछ दुईजनामा होइन, त्यो खालको स्ट्रेस चाहिँ कसरी म्यानेज गर्ने? हेर्नुहोस् न कस्तो. So when you're talking about this, what I see is it's not love, right? It's one person doesn't want to end it,
another person wants to end it. There is no balance. Already it's a very unbalanced situation. होइन? And the person who is not trying to end it भनेको के देखिन्छ भन्दाखेरि पहिलो कुरा उहाँको त्यसमा attachment देखिन्छ. Attachment always brings misery. Attachment is not love. है, love त सिद्धिसक्यो. Now it shows that if you don't want to end it while the other wants to end it means there is no mutual understanding. होइन? एउटाको एउटा अन्डरस्ट्यान्डिङ छ, अर्कोको अर्को अन्डरस्ट्यान्डिङ छ. अर्को कुरा के देखियो भने इट इज नट लभ, इट इज अट्याचमेन्ट. होइन? त्यो दोस्रो कुरा देखियो, इट इज नट ब्यालेन्स. तेस्रो कुरा के देखियो भने तपाईँ क्लिङ गरिरहनु भएको छ. के को लागि भन्दाखेरि यु फिल इट shows what it tells. होइन? तपाईँले मलाई जसरी भन्नुभयो, इट shows that the other person feels that this person completes me. होइन? एउटा voidलाई, एउटा emptinessलाई भर्नको लागि त्यो मान्छे राखेको देखियो क्या, न कि प्रेमको लागि. प्रेमको लागि तपाईँले राख्नु भएको भए you would have respected that now this person wants to leave. So you say, it was a very nice journey, thank you, goodbye, and let's become friends now. And जब हामी भेट्छौँ we should meet very happily. होइन? त्यो भन्नुपर्ने हो. र हेर्नु न, यो फ्रिक्सन जुन भइरहेछ नि, रुने, कराउने, दुःख सुख, यो सबै किन भइरहेछ भन्दाखेरि त्यही मैले अघि भने नि, जुन इन्ग्रिडियन्टहरू हुनुपर्छ त्यो नभएर, त्यो इन्ग्रिडियन्ट किन भएन भन्दाखेरि आफ्नो भित्र काम गरेको छैन. त्यो काम किन भएको छैन भन्दा ध्यान गरेको छैन. त्यसैले ध्यान आज किन यति धेरै जरुरी छ भन्दाखेरि यो कारणहरूले जरुरी छ सबैको लागि क्या. होइन? मलाई तपाईँले म स्वामी भएर यो गर्न सकेँ भन्नुभयो, म स्वामी भएर गर्न सके होइन नि, मैले अलिकति ध्यान सिक्या भएर त्यो भएर गर्न सक्या हो नि त. सबैले त्यही भएर ध्यान सिक्नुपर्छ क्या. इट शुड जस्ट बी योर लाइफस्टाइल भनिरहेको. दुःख हुँदैन लाइक ध्यान गर्ने मान्छेले के रिलेसनसिपहरूबाट टाढा हुनु पर्दा? किन हुँदैन, भइहाल्छ नि. तर ध्यान गर्ने मान्छेले त्यो दुःखलाई पनि अँगाल्छ. होइन? दुःख पनि एउटा अन्डरस्ट्यान्डिङ के हुन्छ भने दुःख पनि जीवनको एउटा पार्ट हो र अभिन्न पार्ट हो भन्ने कुराको अन्डरस्ट्यान्डिङ, एक्सेप्टेन्स र लर्निङ हुन्छ. उसले आफूलाई पहिलादेखि नै अध्यात्म भनेको के हो? अध्यात्म भनेको पनि एउटा यस्तो प्रोग्रामिङ या डिप प्रोग्रामिङ हो जसले तपाईँलाई दुःख, हामीलाई के सिकाइन्छ भन्दाखेरि वी आर भेरी नेगेटिभ टुवर्ड्स सरो, पेन. होइन? बिकज नोबडी वान्ट्स द्याट. So everybody is very negative towards it. But what spirituality teaches you, what spirituality does to you is that it teaches you how to embrace that pain, that sorrow. It programs you that this is also necessary for you. This is also important for you. And this is the truth of life. You accept it. There is no other way. So that maturity makes you, the day that happens, you're able to handle it, you accept it, you go through it, and again you come out more richer with experience, with wisdom. होइन? So तपाईले मेरो प्रश्न के भन्नुभएको थियो, दुःख किन लाग्छ रिलेसनसिपहरू ब्रेक हुँदा? दुःख किन लाग्छ भन्दाखेरि स्पिरिचुअल मान्छेलाई हुन्छ कि हुँदैन भन्नुभएको थियो तपाईँले. हुन्छ, एकदम हुन्छ. तर एउटा स्पिरिचुअल मान्छेले चाहिँ त्यो हुँदाखेरि पनि आफ्नो आपा गुमाउँदैन. होइन? पागल हुँदैन, ऊ डिप्रेसनमा जाँदैन, उसले सुसाइड गर्ने प्रयास गर्दैन. यो पनि एउटा पार्ट हो, यसको थ्रुबाट म गुज्रिनुपर्छ भनेर उसले त्यो बाटोबाट पनि हिँड्छ. स्याड होला, हो रोला, होइन? कोठामा बसेर रोला, दुखी होला, कति दिनसम्म गाह्रो होला, पेन होला, तर उसले त्यो पेनलाई पनि एउटा लर्निङको रूपमा लिन्छ, म्यानेज गर्न सक्छ, इमोसनलाई म्यानेज गर्न सक्छ. अट्याचमेन्ट इज नट गुड भन्नुभएको थियो अघि, होइन? राइट? सो अट्याचमेन्ट र डिट्याचमेन्टमा अलिकति कुरा गरौँ न. त्यस्तो गहिरो प्रश्न, त्यस्तो गहिरो छैन, ठुलो गुरुलाई सोध्नुहोस् क्या यो. I want to know your understanding. My understanding is, you should, whenever you live something very fully, very totally, main thing is why people are attached to things is because they have not lived it totally. That is where the answer lies. And if I don't want to talk about attachment and what is attachment, what is detachment, I want to tell you why people get attached. People get attached because they have not lived totally. तपाईले पूर्ण रूपले त्यसलाई जिउनु भयो भने नि, जस्तो म एउटा ठाउँमा जान्थे रे या एउटा ठाउँमा बस्थे रे, होइन? कोही मान्छेसँग म बस्थे रे, त्यो बस्दाखेरि मैले टोटल्ली त्यो मान्छेलाई चिने, त्यो ठाउँ गरेँ, त्यो ठाउँमा बसेँ, त्यो ठाउँलाई इन्जोय गरेँ, त्यो मान्छेलाई इन्जोय गरेँ. अब त्यहाँ केही बाँकी रहेन. So you move on, you mature and you move. Life is
a constant journey of moving ahead until your death, and even beyond death. The learning never stops. So that's why you don't become attached, because there is so much more to learn. There is so many more people to experience. Beautiful people everywhere to experience, to learn, to know. So you become attached because you have not lived it totally. You have not lived it fully. If you have lived anything fully, if you have enjoyed anything fully, then you don't remain attached with it. When the right time comes, everything has a certain time and it evolves into something else, then you flow very beautifully into that. That is my understanding of attachment and detachment. You live it totally. If you live it totally, then you're no more attached. तपाईले त्यसको बारेमा सबै मैले बुझेँ नि। अब मैले यो कफी मलाई यहाँ के हालेको छ, कस्तो छ, मैले खाएँ, टेस्ट गरेँ, सबै थाहा छ। यसको तितो, यसको गुलियो सबै थाहा छ। सो त्यसले त्यो प्रति म अट्याच छैन। अब नाउ आई क्यान ह्याभ अनदर ड्रिङ्क आफ्टर सम टाइम, because so it is like that. I'm just giving an example of the coffee because it's right in front of me. But this is how it is. This is my understanding of attachment and detachment. And there are big gurus who have excelled in this. मेरो गुरु त ओशो हुनुहुन्छ। उहाँको पढ्नुहोस्, उहाँलाई सुन्नुहोस्, उहाँले अझ एउटा ब्युटिफुली भन्नुहुन्छ। मेरो अन्डरस्ट्यान्डिङ चाहिँ यही हो कि मैले कहिले पनि कुनै पनि व्यक्तिलाई या कुनै पनि ठाउँलाई मिस गर्दिनँ। पास्टमा म कुनै ठाउँमा बसे आउँला, त्यो म ठाउँहरू मिस किन गर्दिनँ भने आजको दिन आज हेर्नु न, दिस इज सच अ न्यू डे। You're such a new person. Every moment you're a new person. Every moment I'm a new person. So there is so much to learn, so much to draw juice from this moment. So why should I miss? I don't have already. I only miss because if there is something incomplete, then I will miss. I've tried my best to not leave things incomplete. That's why I don't miss. If somebody asks me, do you miss anybody? No, I don't. Do you miss any place? No, I don't. Never. I've never missed. अनि मान्छे रिसाउँछ पनि क्या, कहिले काहीँ रिट्रिटमा गयो होइन, रिट्रिटमा गएपछि मान्छेहरू क्लोज हुन्छ है, बस्यो, कुनै उनीहरू अर्गनाइजरहरू हुन्छ, उनीहरूसँग टाइम स्पेन्ड गर्यो, घुम्यो, रमाइलो गर्यो होइन, क्याम्प गर्यो, मेडिटेसन क्याम्प गर्यो, अनि त्यसपछि त्यहाँबाट पार्ट हुन्छ नि त, अनि उनीहरूले कल गर्छ क्या, अनि कल गर्दाखेरि what they expect is they ask, do you miss me भन्दाखेरि अब I can't be dishonest. I say no, I don't miss you. And they become so sad. They become like such a selfish person. यत्रो दिन बस्यो हामीसँग, यस्तो गर्यो, and now he says he doesn't miss me. But I'm just being honest. I don't, because I was totally with you when I was there with you. When I was enjoying with you, I was really enjoying it. That's why I don't miss it. That's the thing. मैले यो काहीँ सानोमै पढेको बुझेको जस्तो पनि लाग्छ। You don't miss the thing that never happened to you. त्यो भएकै छैन, तिमीलाई कसरी मिस गर्छौ? मिस भन्ने उनी फेक हो भनेर मैले काहीँ सुनेको थिएँ कि भएकै छैन त, त्यो चिज छँदै छैन त, तिमीले सोचे मात्र हो नि त। त्यो त त्यसलाई प्रोजेक्सन भनिन्छ होइन। प्रोजेक्ट गरियो तपाईले के, अनि इग्नोरेन्स पनि हो। केही चिज तपाईलाई थाहा नै छैन भने इग्नोरेन्स क्यान अल्सो बी समटाइम्स ब्लिसफुल। इग्नोरेन्स इज ब्लिस भन्छ नि। केही चिज तपाईलाई थाहा छैन भने तपाईँ त्यसको जाल झेल त्यसको सबै चिजबाट तपाईँ बच्नु भयो। So sometimes ignorance is also blissful. That's what it is about. And projection पनि हो। तपाईले जुन चिज भोग्नु भएको छैन तर त्यसको बारेमा सोच्नु भने it's just projection. That is what you're talking about. Yeah. I am not wrong. Yeah. अब अघि हामीले ब्याक क्यामेरा कुरा गरेका थियौँ नि, इन्ट्रेस्टिङ टपिक, रमाइलो भएको थियो है। त्यसमा हामीले कुरा गर्दाखेरि जस्तो हाउ इट सुड बी आफ्टर गेटिङ म्यारिड भन्ने कुरा गरेका थियौँ होइन। सो एउटा कपल सो मच इन लभ, दे गट म्यारिड। अब छिट्टै नै के हुन्छ त भन्दा चाहिँ फ्यामिली प्लानिङ गर्नु पर्यो, दे हेभ टु हेभ किड्स होइन। त्यो हुँदा चाहिँ हाम्रो अझै पनि सोसाइटी त्यति ओपन छैन कि द्याट पिपल कुड टक अबाउट थिङ्स द्याट दे वान्ट ओपनली होइन। त्यो नभइसकेपछि हजुरको चाहिँ लाइक बिङ अ स्पिरिचुअल वान, हजुरले चाहिँ के गाइड गर्नुहुन्छ to flourish this relationship? Okay, first thing, I cannot guide anybody है। मैले यो कुरा भन्न चाहन्छु, म त्यो ठाउँमा छैन कसैलाई पनि गाइड गर्न सक्ने। कसलाई गाइड गर्ने, कसरी गाइड गर्ने, आफ्नै जीवनका कति प्रब्लम उतार चढाव भोगिरहेछ, कसलाई कहाँबाट गाइड गर्न सक्नु, मलाई लाग्दैन म कसैलाई गाइड गर्न सक्छु भनेर। पहिलो कुरा। दोस्रो कुरा,
एज अ फ्रेन्ड आई क्यान सेयर माई एक्सपिरियन्स होइन. तेस्रो कुरा, मैले बिहा गरेको छैन, सो मलाई त्यति त्यसको बारेमा थाहा छैन. र यो कुरा कहाँबाट आयो भने हाम्रो एकदमै हाम्रो सिनेमाटोग्राफर हुनुहुन्छ यहाँ, भेरी ह्यान्डसम सिनेमाटोग्राफर, एन्ड हि हेज जस्ट गटन म्यारिड होइन. भर्खर केही महिना अगाडि उहाँले बिहा गर्नु भएको छ. र यही कुरा गर्दाखेरि चाहिँ अब कसरी बाँच्ने त भन्दाखेरि पहिला त लभ परेर बिहा गर्नुभयो उहाँले होइन. अब केही वर्ष चाहिँ इन्जोय गर्नुहोस् होइन. पहिला लभको इन्जोयमेन्ट थियो, अब बिहा गरिसक्नु भएको छ भने इभन एज पार्टनर्स लिभिङ टुगेदर, नो इच अदर मोर. यु आर नट लिभिङ टुगेदर बिफोर होइन. बोथ अफ यु आर सच एकअर्कालाई एक्सप्लोर गर्नको लागि सच एन इन्ट्रेस्टिङ अपर्च्युनिटी एउटा व्यक्ति छ होइन. एभ्री डे सुड बी सो एक्साइटिङ टु लर्न दिस न्यू पर्सन, टु नो दिस न्यू पर्सन होइन. अब त्यो तपाईँले तुरुन्तै बच्चा जन्मियो भने त a child needs a lot of nourishment, a lot of attention in every way होइन. फाइनेन्सियली, इमोसनल्ली, फिजिकल्ली तपाईँको इन्भल्भमेन्ट चाहिन्छ. त्यो हुँदाखेरि तपाईँहरूले एज अ कपल एकअर्कालाई टाइम दिन सक्नुहुन्न. सो द ब्युटिफुल थिङ वुड बी, तपाईँहरू एकदम यङ हुनुहुन्छ, सो लिभ द्याट टोटल्ली होइन. एन्ड वेन यु फिल युर मच्योर्ड इनफ, वेन यु फिल द्याट नाउ इज द टाइम, त्यति बेला अनि देन यु क्यान मेक अ किड. अनि त्यो मच्योरिटीबाट बनाएको बच्चा जुन कन्सियसनेस तपाईँबाट आउँछ, जन्मिन्छ, त्यो कन्सियसनेस ब्युटिफुल कन्सियसनेस जन्मिन सक्छ. That's what I was talking about, and that's what I would say. Yeah. But at the same time, I'm telling you, I've not gotten married. So I'm the last person who should be giving any advice about marriage. So it's just as a friend, मैले share गरे हो है. म love guru पनि होइन, marriage guru पनि होइन. So मलाई त्यो authority छैन कसैलाई guide गर्न सक्ने. तर as a person, as a friend of somebody of a similar age, I can say enjoy गर्नुस् हैन. बच्चा जन्माउनु पर्ने कुनै हतार छैन. त्यो पनि सोच्नुस् हैन. लाइफ अहिले कस्तो छ भने जीवनमा हैन, मान्छेलाई कस्तो छ भने मेरै सन्तति हुनुपर्छ, मेरै वीर्यबाट निस्किएको, मेरै अण्डाबाट बनेको बच्चा नै हुनुपर्छ भन्ने हुन्छ नि. यो पनि एउटा के भन्ने यसलाई, एउटा फ्युडलिजम हो. एउटा हुन्छ नि, मेरै रगत, मेरै ऊ भनेको कस्तो भने यु आर ब्रेकिङ योर सेल्फ फ्रम दिस ब्युटिफुल वर्ल्ड होइन. कतिवटा बच्चा छ हु आर लुकिङ फर पेरेन्ट्स. देयर आर सो मेनी चिल्ड्रेन, अर्फन चिल्ड्रेन, देयर आर सो मेनी किड्स जसले राम्रो एजुकेसन पाइरहेको छैन, राम्रो नरिसमेन्ट पाइरहेको छैन. उसलाई एडप्ट गर्न सक्नुहुन्छ. द्याट इज अल्सो देयर. द्याट इज अनदर अल्टरनेटिभ वे. यो किन यो अब मेरै त्यो किन हुन्छ भने मेरो पुर्खाको ऊ सन्तति चल्नु पर्यो, मेरो यो चल्नु, त्यो सब कन्सेप्ट हामीलाई ढर्रायो. यो सबबाट मुक्त हुनुपर्छ क्या अब होइन. वी सुड बी मोर ओपन. आई होप नवीनजी यु डोन्ट माइन्ड है, सिनेमाटोग्राफर यहीँ हुनुहुन्छ. बट आई फिल लाइक वी सुड बी मोर ओपन होइन. अब यो संसार नै आफ्नो संसार हो. यदि इफ म्यागी डोएन क्यान मेक 54 चिल्ड्रेन हर फ्यामिली, then why can't you add one individual, one stranger somewhere, one kid who is looking for a home, and give him a nice house, give him a nice father and mother. त्यो अझ higher way of life हुन्छ जस्तो मलाई लाग्छ. तर म चाहिँ के भन्छु भने, तपाईँले जस्तो सोध्नुभयो नि, भर्खर बिहा गर्नु भएको छ या तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने, मेरो अनुसार चाहिँ मैले जति सिकेको छु या मेरो जति एक्सपिरियन्स छ, इन्जोय गर्नुहोस् एकअर्कालाई होइन. ह्याभ फन, ट्राभल. अब एउटा ब्रिङिङ अप अ किड इज सो एक्सपेन्सिभ नाउ अ डेज है. त्यही पैसाले तपाईँ यु क्यान गो अन अ नाइस टुर, अन अ नाइस ट्रिप टु युरोप होइन. इन्जोय गर्नुहोस्, स्विजरल्यान्ड जानुहोस् यार. द एल्प्स आर सो ब्युटिफुल होइन. हनीमुन बनाउनुहोस् न एल्प्समा गएर त्यो पैसाले होइन. एन्ड कम ब्याक विथ मोर एक्सपिरियन्स. त्यसपछि भोलि तपाईँको बच्चा जन्मियो भने यु क्यान टेल देम, ओ एल्प्समा कस्तो राम्रो थियो, स्विजरल्यान्ड इज सो मच फन. यु क्यान टेल देम अबाउट युरोप होइन. सो आई वुड से मेक यर लाइफ रिचर देन त्यो परिवारको क्वान्टिटेटिभ एक्सपान्सन भन्दा पनि, नम्बर एक्सपान्सन भन्दा पनि क्वालिटेटिभ तपाईँको टुगेदरनेसको क्वालिटेटिभ एक्सपान्सन गर्नुहोस्. रादर देन इन्क्रिजिङ द नम्बर अफ यर फ्यामिली मेम्बर्स, make the quality of your togetherness more beautiful is what I would suggest. Whatever understanding I have with that. And this is very right, because we have to live अहिलेको present situation मा without किनभने अब अघि हजुरले भन्नुभयो जस्तो past त already छँदै छैन, future is uncertain.
राइट अब अहिले नै बाँचेन भने भोलिको लागि देन हाउ इज इट इभन पोसिबल क्या यो भोलि भन्ने त कुरै छोडिदिनुहोस् न बाबा few days ago all these people that were flying from Ahmedabad to London, some of them, maybe some of them were from London. Some of them must have so many dreams to go and earn money, live amazing life. What happened? Within few minutes, कति खुसी थियो होला नि कोही कोही मान्छे त पहिलोचोटि त्यो प्लेन चढिरहेको थियो होला. And I remember when the first time I was on a plane, I was so excited. It was so much fun, right? So many people who were on that plane, flying, traveling, they must have so many dreams, so many excitements of future. What happened to that? Within few minutes, they were charred pieces of corpses. This is life. Hey, well, last time also I told you that your death and my death is the closest friend and is sitting next to me. In the same way, फ्युचरको बारेमा किन सोच्ने किन नसोच्ने भन्दाखेरि जीवन अति नै अनप्रेडिक्टेबल छ. हेर्नुहोस् न वरिपरि हेर्नुहोस् त, आफ्नै वरिपरि हेर्नुहोस् न, सो अनप्रेडिक्टेबल. बुझ्नु पर्यो नि हैन. अब फ्युचरको बारेमा चिन्ता गरेर के गर्ने? यस्तो स्पोन्टेनियस एन्ड अनप्रेडिक्टेबल लाइफ हैन. नेपालको राजा हैन श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाहदेव, one of the most guarded person हैन. 10 वटा उहाँको सिक्योरिटीको सर्कल थियो. नेपालमा उहाँभन्दा पावरफुल को थियो होला हैन. आर्मी, पैसा, दरबार सबै चिज त उहाँको थियो नि हैन. यदि उहाँको जीवन त सुरक्षित थिएन भने कसको हामीमध्ये कसको जीवन के भन्न सकिन्छ है. अमेरिका जस्तो द मोस्ट powerful country, America, and which had a very charismatic president, George John J.F. Kennedy. He had just gone out on the top of that car, waving to people. Do you think he had expected that day would be the last day of his life? He was shot in his head. And the most powerful man with the most powerful system of security, if his life is not safe and secure, what plans can you make of future, right? But I'm not saying don't stop living, but live totally in this present moment. And then you will live moment to moment, and then the day life will bring the end or death spontaneously, you can leave happily. So this understanding has to be there. Yeah, त्यसो भन्दाखेरि फ्युचरको प्लानिङ गर्ने कि नगर्ने? गर्ने, आफूले गर्नुपर्ने सबै गर्ने हैन. नगर्नुस् भने पनि होइन. तर के गर्ने भन्दाखेरि राइट कर्म गर्ने आफूले हैन. प्लान पनि गर्ने, यो गरेर यो रिजल्ट आउला भनेर आफूले गर्नुपर्ने कर्म सबै गर्ने. तर यही हुन्छ भनेर चाहिँ नबस्ने. जे पनि हुन सक्छ भन्ने एउटा पछाडि ब्याकड्रप अफ द माइन्ड त्यो पनि हुनुपर्छ. त्यो भयो भने चाहिँ जे भए पनि तपाईँ त्यसको लागि दुःख आए पनि तपाईँ आत्तिनुहुन्न, सुखमा पनि तपाईँ मात्तिनुहुन्न. किनभने त्यसले के गर्छ भने रिजल्ट तपाईँले भने अनुसार आयो भने पनि नआए पनि तपाईँको भित्रको इक्वानिमिटी चाहिँ चेन्ज हुँदैन हैन. डु एभ्रिथिङ, डु द राइट कर्म हैन. what is needed has to be done. You have to live your life. You have to earn your bread. You have to do things that is needed to be done when you're living in a world. Tara, don't be so sure that this is going to be the result. You can never be sure of the result. So garne, plan pani garne. Keep on going. Keep on going. Go with the flow. One step at a time. Yeah. True. त्यसपछि अघि अर्को कुरा मलाई ठ्याक्कै याद आइरहेको थियो होइन. थिङ्स ग्रो एकदम लाइक यो यङ्स्टरहरू मैले कुरा गरेको देख्छु होइन. पिपल टक अबाउट लाइक यो अहिलेको जेन्जी भनौँ न, दे टक मोस्टली अबाउट रिलेसनसिपकै कुरा गर्दाखेरि हामी राइट रङ हामी अलि डेप्थमै पनि गइसकेका छौँ होइन. बट देन मलाई अर्को के जोड्नु मन लाग्यो भन्दाखेरि इफ पिपल आर नट सर्टेन अबाउट वाट काइन्ड अफ रिलेसनसिप दे आर इन, सबैमा यो अवेरनेस त छैन नि त होइन. त्यो हुँदाखेरि अहिले त मैले त सिचुएसनसिप भन्ने पनि देखाएको छु होइन. पिपल आर इन्टु लाइक विथ मल्टिपल पिपल्स होइन.
हाउ डु यु थिङ्क होइन त्यसमा अझै सिचुएसनसिपमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ दुईजना भयो दे म्युचुअली अग्रिड मैले एकदम धेरैको देखेको चाहिँ म्युचुअली अग्रिड दे आर इन अ गुड रिलेसनसिप त्यो बिचमा दुईजनामा एकजनाको चाहिँ ठ्याक्कै डाइमेन्सन थिङ्किङ सबै चेन्ज भइदिन्छ कि एकजना दे गो डिपर अर्कोलाई चाहिँ ओके हाम्रो त कुरा भइसकेको छ नि दिस इट्स लाइक बााउन्ड्री मैले सेट गरिसकेको छु देन आइ एम नट रेडी है भन्ने अर्को देन त्यो बिचबाट निस्किँदाखेरि आई हेभ सिन पिपल बिङ इन सच अ वर्स सिचुएसन दुई तिनजना स्टुडेन्टहरूसँग त मैले काउन्सिलिङ पनि गरेको थिएँ यसमा होइन मेरो कन्सर्न चाहिँ के हो त भन्दाखेरि हामीले के गर्ने भन्ने भन्दा पनि अब यस्तो यस्तो सिचुएसनहरू आउनु इज इट गुड अर ब्याड रिलेसनसिपको लाइक एउटा यस्तो नै हुनुपर्छ है भनेर प्र्याक्टिकल फ्रेमवर्कहरू केही छ कि छैन छैन है हेर्नु न each one is such a unique individual है मान्छे यस्तो कम्प्लेक्स क्रिचर हो यस्तो इन्ट्रेस्टिङ क्रिचर पनि हो everybody is so complex and so interesting and so intricate right there is no you won't find even twins are not the same you won't find two people you won't find two same people with even the same fingerprint people are that unique and individual हैन त्यसैले यो सनातन धर्ममा हिन्दुइजममा 33 कोटी देवता भनेको थियो नि हाउ मेनी 33 कोटी भनेको कति हुन्छ 33 crores probably 33 crores of gods को यो कन्सेप्ट किन छ भन्दाखेरि it is honoring this concept that every individual is unique that's why 33 crore gods for every person this concept was there so in the same way what I would say is you cannot have a framework you cannot say this is the right framework for this person यो भनेको त फेरि त्यही लादेको भइहाल्यो नि फेरि म I come from Osho school where individual freedom is kept at the highest so I cannot give you any framework that this is the right thing and you have to mold yourself into this is violence this is a very cruel violence कि त यस्तै हुनुपर्छ भनेर हामी सबैको कन्सेप्ट के हुनुपर्छ भने whatever rocks your boat man हैन तिमीलाई जे चीजले तिमीलाई आनन्द दिन्छ तिमीलाई जे चीजले तिमीलाई नरिश गर्छ त्यही बाटो जाऊ त्यही तिम्रो लागि ठिक हो भन्नुपर्छ हैन यो मनुस्मृति आई थिंक has created all मान्छेको लागि यो नियम कानुन यस्तो मैले एकदम टोटल अनार्किस्ट हुनुपर्छ भन्ने पनि होइन हैन तर सबैजनाले आफ्नो भित्रबाट आफ्नो लागि नियम बनाउनुपर्छ you should create your own framework I should create my own framework and we should have an understanding to respect each other's framework जुन तपाईले सिचुएसनशिप भन्नुभयो नि हेर्नुस् न तपाईले पहिले भन्नुभएको थियो it is a situationship in that situationship you two must have agreed to a certain things so यसमा त म गल्ती कसको देखिरहेछु भने जो गहिरो गयो हैन तिमीलाई पहिल्यै भनिएको थियो बाबा कि यो अग्रीमेन्ट हुन्छ हाम्रो बीचमा तिमीले अग्रीमेन्ट ब्रेक गर्यौ नि त त्यसको कारणले तिमीले पीडा पनि पाइराछौ एन्ड यु आस्क मी यो सही हो कि गलत हो यो दिस सफरिङ देयर इज नथिङ रङ हियर हैन यो सफरिङ पनि तपाईलाई मच्योर बनाउँछ पाको बनाउँछ तपाईले जे सिक्नु पर्थ्यो त्योबाट सायद तपाईले के सिक्नु पर्थ्यो भने यो अग्रीमेन्ट भन्ने चीज तोड्नु हुँदैन रहेछ जे अग्रीमेन्ट गरिएको थियो यसैमा बस्नु पर्ने रहेछ भने अर्को चोटी तपाई अलिकति मच्योर हुनुहुन्छ हैन so this is the lesson that you get your existence ma there is nothing that is wrong anything under this sky is there for a reason and from everything you get a lesson and you get a learning last time you asked me is there anything that you consider a mistake in your life no I consider everything in my life as a learning process how can I consider my lessons as a mistake then I am disrespecting them right in the same way so everything is a lesson for you तपाईले एउटा लेसन लिइरहनु भएको छ so in that situationship तपाईले अग्रीमेन्ट ब्रेक गर्नुभयो भने त्यो तपाईको गल्ती हो
अब सफर गर्नुहोस्, तर त्यो सफर गर्नु पनि गलत किन होइन भने सफरिङबाट तपाईँले लर्निङ लिनुहुन्छ होइन। अनि अर्को कुरा कि तपाईँले सोध्नुभयो कि रिलेसनसिपको राइट फ्रेमवर्क हुनुपर्छ भन्नुभयो नि, नो देयर इज नो फ्रेमवर्क, एन्ड हु एम आई टु गिभ एनी फ्रेमवर्क फर एनीबडी होइन। यो यो सधैँ यो प्रब्लम छ क्या होइन। हामी अलिकति कोही गुरु पाउने बित्तिकै गुरु देख्छौँ, कोही अलिकति आध्यात्मिक चोला पहनेको मान्छे देख्ने बित्तिकै हामीले हाम्रो सारा चिज उहाँलाई सुम्पिदिन्छौँ। मेरो लाइफ डिटरमाइन गरिदेऊ, वाइ कान्ट यु डिटरमाइन योर ओन लाइफ? आफ्नो रेस्पोन्सिबिलिटी लिनुहोस् न होइन। वाइ गिभ योर लाइफ इन्टु द ह्यान्ड अफ द अदर? अनि उसले त्यसपछि तपाईँको एक्सपेक्टेसन पुरा गरेन भने अनि त्यही मान्छेलाई तपाईँ गाली गर्नुहुन्छ होइन। बिकज यु गेभ द्याट फ्रिडम टु दि अदर पर्सन। तपाईँको मालिक बन भनेर तपाईँले दिनुभएको थियो नि त होइन। सो डोन्ट आस्क मी फर अ फ्रेमवर्क यु नो। तपाईँले मलाई पावर दिइरहनु भएको छ क्या। टेक योर ओन पावर एन्ड मेक योर ओन फ्रेमवर्क। त्यो हुनुपर्छ जीवनमा। त्यही भएर यत्रो एक्सप्लोइटेसन हुन्छ नि यो अध्यात्ममा, धर्ममा। गुरुहरूले किन एक्सप्लोइट गर्यो भने यति हामी आवाज कुराहरू सुन्छौँ नि। किन सुन्छौँ भन्दाखेरि त्यो जो मान्छेहरूले आफ्नो पावर अर्कोलाई दियो क्या होइन। तपाईँभित्रै आफ्नो पावर छ, तपाईँले बाटो देखिरहनु भएको छैन। यस अफकोर्स देयर आर पिपल हु आर कम्प्यासनेट एन्ड दे विल सो यु द राइट वे, बट दोज पिपल आर भेरी ह्यान्डफुल। तपाईँले औँलामा गन्न सक्नुहुन्छ त्यस्तो व्यक्तिहरू जसले तपाईँलाई एक्सप्लोइट नगरिकन तपाईँको लागि जे सही हो त्यो चिज बताइदिन्छ। किनभने उनीहरूमा करुणा छ, उनीहरूमा सेन्सिटिभिटी छ, उनीहरूमा इन्टेलिजेन्स छ र उनीहरूले फ्रिडमलाई भ्याल्यु गर्छ होइन। तर मोस्ट अफ द पिपल एक्सप्लोइट यु। द्याट इज माई एक्सपिरियन्स होइन। सो डोन्ट गिभ पावर टु एनीबडी। र पछि तपाईँले नै पावर दिनुहुन्छ अनि पछि चाहिँ यसले मलाई धोका दियो, यसले मलाई यस्तो गर्यो भनेर रुनुहुन्छ होइन। सो नो, डोन्ट गिभ द्याट। कसले एक्सप्लोइट गर्दैछ भनेर चाहिँ चिन्ने कसरी? चिनिहाल्छ नि यार। टाइम आएपछि त्यो मान्छेले दुःख दिन्छ, त्यो मान्छेले तपाईँलाई सधैँ झुट त सधैँ एक न एक दिन त यो सूर्य र चन्द्रको मुनि सत्य उजागर भइहाल्छ क्या। यहाँको एउटा डिफल्टेड सिस्टम हो, डिफल्टेड छ यो, पहिल्यैदेखि सधैँ चलिरहेको नियम हो। जसले तपाईँले झुट सधैँ गर्न सक्नुहुन्न, नाङ्गिन्छ क्या। मैले तपाईँलाई अहिले हामी कुरा गर्दाखेरि मेरो एक्सपिरियन्स बाहेकको कुरा गरेँ, मैले ओशोलाई नै कोट गरेँ भने जुन मेरो एक्सपिरियन्समा छैन भने मेरा शब्दमा त्यति स्ट्रेन्थ हुँदैनन् होइन। त्यति मैले जे बोलिरहेको छु त्यसले तपाईँलाई जति अहिले आई थिङ्क युआर बिङ टच्ड बाई इट यु नो। आई स टियर्स इन यर आइज। हाउ क्यान यु हेभ टियर्स इन यर आइज इफ आई एम नट स्पिकिङ द ट्रुथ होइन। आँसु आउनु भनेको त तपाईँको हृदयले एक्सप्रेस गरेको हो नि त। हृदयले त बुझ्छ के सत्य हो के झुट हो। तपाईँले मनलाई त झुक्काउन सक्नुहुन्छ। त्यस्तै तरिकाले जुन चिज सत्य हो त्यो सुनलाई कसी लगाउनु पर्दैन भन्छ, अकबरी सुनलाई कसी लगाउनु पर्दैन भन्छ नि होइन। त्यही भएर म पनि जति अथेन्टिक हुनसक्छ, त्यही भएर मैले तपाईँलाई लभ भनेको के हो भनिनँ नि। मैले हेर्नुहोस् यति ओशोलाई सुनेको छु होइन, कति अरू मास्टरहरूलाई सुनेको छु प्रेमको बारेमा कस्तो ठुलो ठुलो ज्ञान छ। त्यो मैले अहिले बोलेँ भने नि यस्तो लाग्छ मेरै भित्रबाट पहिला तपाईँलाई त्यहाँसम्म त्यो चिज पुग्नुभन्दा पनि अगाडि मेरै आत्माले भनिसक्छ कि ए बाबा जे चिजको बारेमा तँलाई थाहा छैन त बोलिरहेछस्, यस्तो खोक्रो के बोलिरहेछस् भनेर भन्छ क्या। सो द्याट्स वाइ आई डिडन्ट स्पिक अबाउट इट। आई वाज प्लेइङ सेफ होइन। जुन चिजको बारेमा आफूलाई थाहा छैन त्यो चिजको बारेमा बोल्नु त्यो पक्रिहाल्छ र मान्छे जति सेन्सिटिभ छ उसले तपाईँलाई पक्रिहाल्छ। सो कसरी पत्ता लगाउने भन्नुभयो नि, त्यसमा फेरि हामी त्यहीँ आउँछौँ। तपाईँको भित्र क्ल्यारिटी हुनु पर्यो होइन। तपाईँको भित्र क्ल्यारिटी छ भने अगेन वी कम ब्याक टु द सेम थिङ द्याट वी स्टार्टेड फ्रम। इफ यु हेभ क्ल्यारिटी इनसाइड यु देन योर बिइङ विल टेल यु द्याट दिस इज नट राइट है। कतिचोटि हामी अनि यस्तो हुन्छ, कतिचोटि यो सही होइन यो गलत भइरहेछ भन्दा पनि अनेक चिजको प्रलोभनले या अनेक चिजको हिप्नोसिसले, अनेक चिजको प्रोग्रामिङले गर्दा पनि हामी त्यो सिचुएसनबाट बाहिर आउँदैनौँ क्या। त्यो पनि हुन्छ फेरि होइन। त्यो पनि मान्छेले, तर के गर्ने, लाइफ हो, सबैको आफ्नो आफ्नो जर्नी छ यहाँ। अब यो सबै चिज भइरहन्छ क्या, यो नहुने होइन
Yeah, it keeps on happening. Yeah. हजुरले आज भनेको धेरै कुराहरू आई एम टिचिङ दिस एभ्री डे टु माई स्टुडेन्ट भनेर फेरि पनि रिलेट भइरहेछ कि हजुर लाइक धेरै जसो कुराहरू चाहिँ कन्सियसनेसको सो आई एम गिभिङ द स्पिरिचुअल नलेज अल्सो आउट अफ द बक्स आउट अफ वेयर आई डोन्ट नो भने why जस्तो not why Yeah. not why I mean, like, just because I am an initiated disciple doesn't give me it's not my copyright to be spiritual. True. It is also every being is spiritual. Yes. हैन जस्ट तपाई यति स्पिरिचुअल हुनुहुन्छ हैन तपाईले जे गरिरहनु भएको छ इन अ वे एभ्रिथिङ द्याट वी आर डुइङ इज स्पिरिचुअल नवीन जीले यो क्यामेरा चलाउनुहुन्छ हैन ही डज इट विथ सो मच craft and Yes. properness Skills, and yeah. harmony and skill. That is Yeah. spirituality. हैन why not? It is everybody's right and joy to be spiritual. हैन just because म ओशो सन्यासी हो भनेर माला लगाउँछु भनेर मलाई मात्र आध्यात्मिक हुने थोरै राइट छ सबैलाई छ यो राइट तर कसले कति एक्सपिरियन्स गर्यो भन्ने कुरा त फरक पर्छ राइट because you have experienced a lot 21 years like you have been a different frame हैन त फेरि back to the त्यही जर्नीमा हामीले पहिलो एपिसोडमा पनि कुरा गरेका थियौ हजुर राइट सो इट वाज अ लङ टाइम लङ टाइम भन्ने भन्दा पनि इन again मलाई यो वर्ड युज गर्न एकदम इट्स सच corny cringy word because it's been used so much spirituality भन्ने यति धेरै आजकल प्रयोग भएको छ नि यसको लागि केही राम्रो शब्द खोज्नु पर्छ हैन तर हेर्नुस् यो आध्यात्मिक बाटोमा 21 वर्ष भनेको केही पनि होइन है म यदि मैले त्यहाँबाट केही जे सिक्नु पर्ने सिकेको छुइनँ भने नि यो केही पनि होइन इट्स नथिङ इट्स जस्ट कत्रो लामो जर्नी छ मेरो आफ्नो स्ट्रगल त मलाई थाहा छ नि त मनले कति विचलित बनाउँछ हैन मनले कति तपाईलाई कहाँ लिएर जान्छ हैन सो यो उसमा एउटा मेरो कर्मले मलाई 21 वर्ष एउटा आश्रममा बस्नु थियो म बसेँ हैन त्यो भनेको त्यसलाई अब मान्छेले हेर्दाखेरि अब यो 80 वर्षको 90 वर्षको 70 वर्षको जीवनमा 21 वर्ष धेरै ठुलो लाग्ला तर कति जिउन बाँकी छ जिएर मरिसकेपछि फेरि के बाँकी छ थाहा छैन हैन यो त सानो एउटा अंश मात्र हो है मान्छेले शिवपुरी बाबाले 50 वर्ष यो जीवन इन दिस लाइफ देयर वाज अ मिस्टिक कॉल्ड Shivapuri Baba in South India and he meditated in deep forest for 50 years of this life before he became enlightened. For him to even spend that 50 years, he must have meditated so much in his previous lives. हैन यो त्यही भएर इन यो स्पिरिचुअलिटीमा 21 वर्ष भनेको कुनै ठुलो कुरा हैन कि यसको बारेमा मैले अहम गर्नु घमण्ड गर्नु केही पनि छैन किनभने कुनै ठुलो कुरा हैन यो बित्यो त 21 वर्ष त हैन अब आउने स्ट्रगलहरु के छ के थाहा मलाई म कति आफ्नो बाटोमा हिँड्न सकुला नसकुला मैले आफ्नो होस कति राख्न सकुला नसकुला हैन त्यो त मलाई थाहा छैन I don't know what awaits for me so I'm grateful to those 21 years but I cannot have any pride of those 21 years because it's just gone स्पिरिचुअल मान्छेहरुको जब अध्यात्ममै जीवन बिताइएको हुन्छ नि त्यो बेला चाहिँ करियर चाहिँ के हुन्छ उहाँहरुको लाइक अहिलेको टाइमको कुरा गर्दा हामी मोडर्न गुरु गडको कुरा गर्दैछौँ ओशो हैन उहाँले चाहिँ मोडर्न लाइफ पनि बाँच्यो तिमी यो भौतिक दुनियाँको मजा लिएर स्पिरिचुअलिटी तिमी आफै भित्रको आफूलाई चिन भन्नुहुन्छ नि त अनि त्यसपछि तिमी लाइक कहीँ गएर बसिरहेछौ राइट अब तिमीसँग केही करियर छैन तिम्रो शिक्षा दीक्षा कसरी हुन्छ राइट हाम्रो त ट्रेडिसनल वे अफ टिचिङ छ नि त कलेज जाने लेक्चर्स दिने एन्ड देन त्यसरी पढाउने हाम्रो प्रणाली छ त्यसमा कसरी फिट हुन्छ स्पिरिचुअल मान्छे जस्तै हजुरकै कुरा गरौँ न लाइक यु स्टेड देयर फर 21 इयर्स त्यो भनेको त एकदम पढ्ने करियर ग्रो गर्ने जस्तो समाजको एउटा चित्रण छ फ्रेमवर्क छ त्यो भित्र बसेर काम गर्दाखेरि धेरै जसो समय एकदम युथफुल टाइम भनेको चाहिँ त्यसमै बिताइन्छ आफ्नो करियर बनाउनमा सो हाउ डिड यु बिल्ड योर करियर किनभने मोडर्न लाइफमा बाँच्न पनि छ नि त एउटा कुरा हेर्नुस् that's why Osho talked about the concept of Zorba the Buddha हैन जुन ट्रेडिसनल अध्यात्म थियो
पुरै जीवनलाई नकार्ने, हैन, लाइफलाई, वर्ल्डलाई नकारेर गुफामा गएर ध्यान गर्ने, त्यसपछि आश्रममा मात्र बसेर ध्यान गर्ने, आफूलाई जीवनसँग ब्रेक गर्ने, हैन, नेगेट गर्ने, जीवनको प्लेजरहरूलाई नेगेट गर्ने, हैन, त्यो ओशोमा छैन. Osho talked about a more healthy and a more balanced way, and that is Zorba the Buddha. What is Zorba the Buddha? Zorba the Buddha means you live and balance both your life, your material life and your spiritual life should be in harmony with each other and should complement each other rather than conflicting with each other. भनेर ओशोले भन्नुभयो. र अर्को कुरा ओशोले के भन्नु भने जति तपाईँलाई जीवनले सिकाउन सक्छ नि, जति तपाईँलाई मार्केट प्लेसले सिकाउन सक्छ, त्यति तपाईँलाई एउटा आश्रममा बसेर, हैन, एउटा कुवाको भ्यागुता हुन्छ क्या मान्छे, हैन, त्यो त्यति तपाईँ जङ्गलमा जीवनबाट त तपाईँ भाग्नुभयो नि त, त्यो ओशोले कहिले पनि भन्नुभएको होइन है. त्यही भएर जुन म 21 वर्ष बसेँ नि, तपाईँले भन्नुभयो कि तपाईँको युथको यत्रो टाइम यु स्पेन्ड इन एन आश्रम, तपाईँले करियर बनाउनु पर्ने, युथ गर्नुपर्ने, तपाईँले भन्नुभयो, या पैसा कमाउनु पर्ने तपाईँहरूले भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ. I don't have any regret of that. I learned so much from those 21 years, which I could not have learned even if I went to the best university in the world. Being in an ashram is being in one of the best universities. You learn so much. You learn the ups and downs of life. And as my last time pani tapailai bhaneko thiye, the reason why I'm here today, why I'm speaking to you today, the reason why you invited me to this show is because of what I learned and what I got from that ashram and living there for 21 years. अब करियर के गर्ने त भनेर सोच्नुहुन्छ, यो मैले म्यानेज गर्नु पर्यो. यदि म एउटा सच्चा ओशो सन्यासी हो भने त ओशोले त बाटो दिनुभएको छ त, हैन, कि दुईटैलाई ब्यालेन्स गरेर जाऊ, पैसा पनि कमाउनु पर्छ, ध्यान पनि गर्नुपर्छ, हैन. त्यो एकदम त्यो गाह्रो बाटो हो क्या. एक्चुअली इट इज अ मोर डिफिकल्ट वे. सबै चिज प्रति बन्द गरेर आफूलाई गुफामा गएर बसेर या आश्रममा गएर बस्नु भनेको त एस्केपिजम हो. तर ओशोले के भन्नुभयो भने होइन, तपाईँ मार्केट प्लेसमा गएर शान्त हुन सक्नुभयो, कोलाहालमा गएर पनि तपाईँको भित्रको इक्वानिमिटीमा केही फरक आएन भने, एन्ड देन ओन्ली यु हेभ पास द टेस्ट, हैन. त्यसपछि त तपाईँ बल्ल सबल हुनुभयो यो बाटोमा हिँड्नको लागि. you've not graduated from it. You're finally ready to walk on this path. And that is the qualification that you need. भनेर ओशोले त्यो भन्नुभएको हो, हैन. अब मैले अब सिक्नु पर्यो. कति नै, म 36 वर्ष भएँ आज, के नै भएको छ र, हैन. अब करियर कसरी बनाउने भन्नुहुन्छ. आई डोन्ट नो व्हाट इज करियर, के हो करियर, अब यही के हो करियर मलाई थाहा छैन. मैले कहिले यसको बारेमा मेरो जीवन कहिले मैले प्लान गरेर सोचेको छैन है. जुन दिन म आश्रम बस्छु भनेर गएँ, त्यो दिन पनि मेरो आफ्नो डिसिजन थियो, मैले गरेँ, हैन. कसैले मलाई बोलाउनु भयो, त्यो भएर मैले गएर बाँचेँ त्यो जीवन, हैन. त्यो पनि मेरो डिसिजन थियो. आज म बाहिर छु, त्यो पनि मेरो डिसिजन हो, हैन. आई स्ट्यान्ड विथ माई डिसिजन, एन्ड हाउ आई एम गोइङ टु म्यानेज दिस लाइफ इज अप टु मी. It is nobody is to blame for this, whether it becomes good or whether it becomes bad. It is my responsibility, and I take full responsibility of that. अर्को कुरा, अब करियर, आध्यात्मिक मान्छेको करियर हुन्छ कि हुँदैन भन्नुभयो. किन नहुनु, हुनु पर्यो नि, हैन. सबैजनाले आजकल हेर्नुहोस् न, रिट्रिट गराउनुहुन्छ, कतिजनाले पडकास्ट चलाउनुहुन्छ, कतिजनाले यस्तो यस्तो मान्छेहरू जस्तो कबीरलाई हेर्नुभयो भने तपाईँले, हैन, म्यानेज गरेर छैनन् र गुरुहरूले. कबीर जस्तो मान्छेले, एनलाइटन भइसकेको एउटा मान्छेले चरखा चलाएर, कपडा बनाएर, कपडा बुनेर आफ्नो करियर चलाउन सक्नुहुन्छ भने, हैन. ओशो वाज अ प्रोफेसर and he was earning his own salary, he was earning his own bread until a long time, right? Only after his schedules became too tight and he did not have any time for it, then he gave up his career as a professor, हैन. so उहाँहरूले पनि त गर्नु भएको छ भने म कुन खेतको मुला हो र, मैले पनि त म्यानेज गर्नु पर्यो, सिक्नु पर्यो. अब स्ट्रगल होला, गाह्रो होला, तर यही
स्ट्रगलमा यही गाह्रोमा त सिकिन्छ नि हैन आज वर्ल्डमा छु मटेरियल लाइफमा छु हैन सो अब अझ मलाई यसले मच्योर बनाउँछ हैन मृत्यु त आउँदैछ मृत्यु आउन्जेलसम्म त मच्योर हुनु पर्यो नि त सिक्ने जबसम्म मृत्यु आउँदैन यो जीवनले के सिकाउँछ त्यो सिकिरहनु पर्यो सिक्दै जानु पर्यो यो मृत्यु आइसकेपछि फेरि कुन जीवन हुने हो के हुने हो थाहा छैन है कस्तो के छ त्यसपछि त्यो पनि लर्निङ होला हैन सो मैले त्यसरी लिएको छु र कहिले मैले प्लान गरेको छैन अघि तपाईँले मलाई सोध्दै हुनुहुन्छ तपाईँको फ्युचर प्लान के छ छैन बाबा अब के भन्नु झुट बोल्नु भन्नु भने म भन्न सक्छु आई क्यान से भेरी फ्यान्सी थिङ्स आई हेभ दिस प्लान आई हेभ नो प्लानिङ छैन बट लाइफ हेज टेकन केयर भेरी ब्युटिफुल्ली माई गुरु हेज बिन भेरी ग्रेसफुल अपन मी हैन मेरो जसको मैले माला लगाइरहेको छु ओशो भगवान श्री रजनीश उहाँले फूल जसरी राख्नु भएको छ आजसम्म काहीँ केही चिजको कम्प्लेन छैन कहिले पनि दुःख दिनुभएको छैन हैन सिकाउनु भएको छ तर अब यो गुरु शिष्यको एउटा अर्को पाटो छ नि त त्यसले कारणले गर्दा आजसम्म उहाँले हजुर हामीले अगाडि कुरा गरेका थियौँ हैन उहाँले आजसम्म चलाइरहनु भएको छ सिकाइरहनु भएको छ भने भोलि पनि सिकाउनुहुन्छ गराउनुहुन्छ जे उहाँले गराउनु पर्ने छ प्रेम उहाँसँग छ हैन इन दिस तपाईँले सोध्नुभयो नि रिलेसनसिप लभ भन्नु मेरो लागि चाहिँ मेरो सबैभन्दा लभ भनेको उहाँ हो यो मान्छे हो है कहिलेकाहीँ बिर्सिन्छु उहाँलाई पनि तर जब सम्झिन्छु अहिले अब सम्झिएँ एकदम भित्रदेखि इट मुभ्स मी हैन द्याट त्यो चाहिँ हाम्रो यो पार्ट अफ द वर्ल्डमा चलिरहेको मोस्ट सिग्निफिकेन्ट एस्पेक्ट हो दिस लिनिएज of guru and disciple, guru र शिष्यको जुन सम्बन्ध छ and I'm not saying master because English has no other translation यसमा हैन इंग्लिशले गुरुलाई मास्टर भन्छ नि हैन त्यो होइन गुरुलाई मास्टर भन्न मिल्दैन he is not my master he doesn't govern me मेरो मालिक भनेर कहिले पनि आफ्नो मालिकता उहाँले जनाउनु भएको छैन गुरु भएर मेरो साथ दिनु भएको छ मलाई गाइड गर्नु भएको छ मलाई प्रेम दिनु भएको छ हैन मलाई सिकाउनु भएको छ सो त्यो हो एउटा गुरु शिष्यको सम्बन्ध इट इज द मोस्ट ब्युटिफुल थिङ द्याट हेज ह्यापन्ड इन दिस पार्ट अफ द वर्ल्ड हैन सो त्यही चिजले देखाउँछ भन्न त मैले भन्नुलाई तपाईँले करियर के गर्ने के प्लान छ तपाईँको भन्नु सोच्नुहुन्छ छैन यार प्लानिङ तर आजसम्म जसले राजा जसरी राखिरहेको छ हैन भोलि पनि उसले राख्छ यो एउटा ट्रस्ट चाहिँ छ Yeah, somebody asked me today. हजुर what is the best way to learn भनेर देन मैले के सोचेँ भन्दाखेरि मलाई के याद आयो भन्दा मैले कसरी सिक्छु त भन्दा आई लाइक रिडिङ बुक्स होइन मैले मेरो चाहिँ त्यो प्याटर्न तर अहिलेको जेनेरेसनमा आइपुग्दाखेरि वी कुड सी दिस एकदमै पिपल आर नट इन्टु रिडिङ बुक्स घट्दैछ बिस्तारै बिकज त्योभन्दा रमाइलो छ नि त पडकास्ट छ राइट एन्ड अडियो नोट्सहरू छ देन देयर आर लट्स अफ थिङ्स होइन एन्ड डु यु थिङ्क reading is important to uplift yourself as a person? I feel tapele sodhnu what is the best way to learn? To live is the best way to learn. To live totally, whatever you're doing, wherever you're doing, to live that, to experience that, and to let your experience give birth to understanding, to maturity. Is the best way to learn. That can be anything for anyone. तपाईको लागि किताब होला कसैको लागि पडकास्ट होला कसैको लागि खेतमा खन्नु होला हैन but live and live totally. When you're reading you should be very total with your reading. When you are plowing your field, farming your field or digging a garden, that you should live that totally and that will teach you that will help you to learn. मेरो आफ्नो लर्निङ त्यही हो मैले जिएको भएर मैले जे सिकेको छु आफ्नो जीवनमा घटेका घटना आफ्नो जीवनमा आएका उतार चढावमा भेटेका मान्छे उनीहरूलाई हेरेर सिकेको छु मैले भने नि अघि मलाई अहिले सबभन्दा टच गरेको भनेको यो द वे Maggie Doyenले जसरी प्रेम गर्नुभयो नि she changed 54 lives हैन I wish I could do that
है मलाई कस्तो त्यसले टच गर्यो हैन I wish I had that much of compassion that this compassion moved me to help and share हैन so I wish I had that I can pray that I imbibe that compassion from her हैन सो जीवनले सिकाउँछ मेरो मेरो मैले भन्छु सबभन्दा ठुलो टिचर भनेको लाइफ हो समय हो यस हाम्रो पहिलाको एपिसोडमा पनि आई कुड सी मोस्ट अफ आवर पिपल जसले हेर्नुभयो उहाँले सोध्नु भएको थियो कि वाट इज द काइन्ड अफ रिट्रिट्स द्याट यु डु होइन अनलाइन गर्ने हजुरको इन्फिनिटी रिट्रिट भयो देन अल्हाद है अल्हाद रिट्रिट हजुरले त्यसमा रिट्रिटहरू गरिराख्नु भएको हुन्छ आई कुड सी द अल ओभर सोसियल मिडिया होइन अलिकति के हुन्छ रिट्रिटमा त्यो भन्नुहोस् न फर्स्ट थिङ what is retreats? What are these retreats or meditation camps? Or what is Ahlaad Retreat? Ahlaad Retreat is a very neutral space that welcomes... Name of the meaning once in the first one. First, the name of this thing is Ahlaad Retreat. Ahlaad comes from the Sanskrit language, which means bliss. Very simple thing. Bliss, joy, ullas. Right? त्यो हो आह्लाद भनेको आह्लादित हुने भन्छ नि हैन सो द्याट इज द मिनिङ अफ आह्लाद भेरी सिम्पल रिट्रिट भनेको टु रिट्रिट इन्टु योरसेल्फ हैन टु टेक सोलेस इन्टु योर ओन बिइङ द्याट इज रिट्रिट द्याट इज द नेम अफ द मिनिङ अफ आह्लाद एन्ड रिट्रिट वाट ह्यापन्स इन दिज रिट्रिट्स इन these retreats are very neutral space that welcome anybody and everybody who wants to go inside, who wants to take a pause from life, who wants to take a pause from the hustle and bustle of their everyday living, and who wants to come and create space for themselves to heal, to express, to love, to grow in love, to meditate, and to do anything that is life affirmative. Ahlaad Retreats welcomes any tool that is life affirmative and to make life more joyful, make life more ahladit. So any tool, it could be anything. It could be meditation. It could be techniques from Osho. It could be techniques from Sufi. It could be techniques from Tibetan Buddhism. Anything, or it could even be martial arts or Tai Chi or anything that adds to life. Is what we do in Ahlaad Retreats. And anybody anybody who wants to heal, anybody who wants to explore life, anybody who wants to explore their insides, anybody who wants to come maybe you just want to come and unwind in a group of friends who all have a mutual understanding and a mutual goal to go deep into themselves. This is what is Ahlaad Retreats. And then you ask me, what is Infinity, the Infinity program? So this Infinity program came as a concept that, so this is a collaboration of the Sarvapath transformation. Sarvapath भन्ने एउटा path, so there is a thing called the Sarvapath transformation, and it is a collaboration between the Sarvapath transformation and Ahlaad Retreats, and we came up with this Infinity program which I facilitate, and it is an online program, and it is right now it is becoming more popular in the West. People from West who have very limited time, who want to also explore themselves, who want to tap into these, what I have learned in these 21 years. So Infinity is this distilled program, very short, could be of 3 days, could be of 1 day. We provide that space, online space, for people to come and learn and try to learn those tools that can help them tap into their infinite source, into their potential to become good leaders, to become great executives, to live life nicely, to become good, partners, to become good lovers, to become good storytellers, to become good performers. There are so many tools that are available.
And these are ancient. It's a combination of ancient and modern tools, which it's a very compact program. And with these tools, we help people to what they would require months of training, months of retreats, but we have distilled it into a very compact 3 days or 1 day program from which people can take these tools back and use them in their everyday life. And in simple words, tap into their inner source, which is infinite. Tap into their potential, which is infinite, and become limitless. And it's very good that people are loving it, and it's growing so beautifully in the West. This is what it is. Good luck for your retreat. Oh, thank you so much. I really mean it. अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँला. My favorites. This is the thing that you love. You told me, right? Yeah. So यसमा म हामीसँग त्यो त अप्सन छैन. Choose. Oh, no, don't explain that right now. Oh my God. Okay. So I'll give you options. जसले चुज चाहिँ यहाँ पनि गर्नु नै पर्छ. So what would you choose between love and freedom? Freedom. Any day. अलिकति explain. Only somebody who is free inside and outside. First, I say inside. You're free from your own tendencies. You're free from your own shortcomings. You're master over your own shortcomings. That is inner freedom. When you have that freedom inside, you can engineer the freedom outside. Only that person can really love. That's why I say freedom over love. Okay. As you said, one emotion that you haven't mastered yet. None of the emotions. I'm learning. I'm still a student on the path. I don't think there is an end to learning. There is no end to, if I say I have mastered, means the learning has finished. I don't think there is an end to learning, and I have not mastered any emotions. I'm struggling every day. I'm learning every day, and I want to become more compassionate. I want to be more peaceful. I want to have a more peaceful mind. I want to, not be driven by my anger and my lust, but I'm full of my shortcomings as well. So there are no emotions yet that I can say I have mastered over. Do you think soul remembered the touch? The soul Yeah. remembers the touch. Yeah. I feel the first thing is the body remembers the touch, And if the body remembers, the heart remembers it as well. And if the heart remembers, then the soul remembers. So before going to the soul, I give equal and more value to the body, because that's the first step. Soul is deep within. You don't know where the soul is yet. And it's such a abstract thing, such a subjective thing. Yeah. So, and more than the soul remembering, I don't think the soul remembers. It's the body that remembers. And then it's the heart that remembers. And then maybe, the soul gets that experience. Soul is untouchable. Nothing can touch the soul. The soul is free from everything. It's the body and the heart that remembers. Yeah. One moment when you feel silence was louder than words. There are so many moments. Pick the one. One thing that just comes across my mind right now is, when I meditated, I happened to explore a cave in Nagarjuna. There is a cave, and there are Buddhists. It's a Buddhist cave, and deep inside there are statues of Buddha. And I sat in that cave, and at that time, that silence, it was not just because of the absence of noise, but the energy that this place had. Of course, physically it was very silent, but
but on a much deeper level. The essence of that place was silence. And that silence really moved me. And that is the time when silence was louder than words. And it was a beautiful experience. It was a state of meditation. I was meditating there, and that's something I remember. What is the अब अलिकति फन्नी बनाऊ ल what is the best food that you have explored or हजुरको favorite food के हो? I like Japanese food. The whole aesthetics of it, the minimalism of it, and how they make it. I'm vegetarian, but even sushi, the way they make it, it's very crafty, it's very artful, and at the same time it's very minimal. I find it very zen, the whole Japanese food. And I really enjoy that. And nowadays I'm making lots of salads. I only eat one time meal. For a few days I've been practicing that. That's keeping my body very light. So I'm exploring with salads. Every day at home somebody cuts everything, but I have to. It is my daily activity, because I like to get involved and I like to work in the kitchen. Spend some time. I find it very therapeutic. So I make my own salad. I at least mix my own salad, put the right quantity. Even though somebody helps me to cut everything, but when that is ready, I like to mix different seeds, different fruits, different leaves, and making that and eating that. It's very joyful for me. It's very therapeutic for me. So that is something that I really enjoy. Do you think is it necessary for you to get married? No, it is not necessary. Nothing is necessary for anything, for anybody. Yeah. It can be an experience, but nothing is necessary and compulsory. These two words, is it necessary? Is it compulsory? No, it is not. As I told you, to each his own, right? So because of that, nothing is necessary here, But also that does not mean it is not necessary, or it is not, the option is not there. Who knows? I don't know. Right now, I'm not in that state. I have no state of mind to get married. But who knows? Life is so unpredictable. If I have learned anything, then that is that life is unpredictable. So anything can happen. Anything can come my way, and I should not fight with it. That is something easy. Be relaxed. That's what I've learned. What is necessary is to be relaxed, no matter what. Yeah. And you should be ready to balance what you are doing. Yeah. Yeah. Of course. First, you have to be prepared. Yeah. Right. This whole thing is preparation. Yes. Yeah. अब हामी अन्त्य हामीलाई टाइमको त we never get into that, है. कति बेर गइसक्यो है? We don't know how long. About 2 hours. Really? Yeah. अब लास्टमा चाहिँ हाम्रो आजको सबै कुराको कन्क्लुजन है, मलाई के सोचिरहेको छु त, मलाई के याद आइरहेको छ त अहिले भन्दा चाहिँ हामी सक्सेस भन्छौँ. सोसाइटीले कति धेरै हामीलाई लाइक दिज एन्ड डुज, राइट? देयर आर लट्स अफ थिङ्स विच सोसाइटी फिड अस. काम गर्नुपर्छ, यु हेभ टु डु दिस, यु हेभ टु डु द्याट. सक्सेसको यति धेरै हामीलाई फिड गरेको छ, राइट? हामी काम पनि गर्दैछौँ, हामी सँगसँगै रिलेसनसिप पनि हाम्रो सँग नै ग्रो हुँदैछ, राइट? चाहे त्यो रोमान्टिक होस्, चाहे फ्यामिली होस्, वाट एभर इट इज, होइन? लाइक जोसँगको पनि रिलेसनसिपको कुरा हुन सक्यो. यो सबै चिजको ब्यालेन्स, राइट? र रिलेसनसिप राम्रो हुँदाखेरि तिम्रो चाहिँ करियर पनि सक्सेसफुल हुन्छ भन्ने पनि हामीले सुनिन्छ नि त. इज इट ट्रु, अर हाउ टु मेक ब्यालेन्स अन दिस? Are you saying that your career can be successful if your career, relationship, your life, right? if your relationship is balanced? Yes. I don't know how you determine success. Right? How what is success, right? Who's going to give the definition of success? Is having good career, good house, good amount of money success? Or is it having the peace of heart and mind success? What is success? I think, to me, how you are able to
have love and compassion in your life, how you are able to relate with everyone with friendliness, friendship, and love, how you can make your life every day, how you can make your life beautiful, how you can do something aesthetic in life. And when you go to sleep, how you can sleep with a peaceful heart, how you can sleep with, how you can have a good, enjoyable sleep when you go to bed. This is what I consider success, And for that, if you say, is relationship necessary? To some, maybe yes. To some, no. As I said to you before, to each his own. सबैको आफ्नो आफ्नो बाटो छ र सबैको बाटोलाई रेस्पेक्ट गर्नुपर्छ. एकजना फर्मर रोयलले एउटा कुरा भन्नुभएको थियो हैन. I heard it a few days ago, and this is what I like in the young people today is, that he said, करुणा, सबैलाई करुणा हुनुपर्छ, सबैसँग काइन्ड हौ भनेर एकजना यङ फर्मर रोयलले आफ्नो स्टेटमेन्टमा भन्नुभएको थियो नि. Yes, we need to have space of kindness and respect for the other to also exist here. And I really like that statement. मैले कुनै दिन उहाँलाई भेट्यो भने I would tell him that I really like that people are speaking the language of kindness and compassion today. For him to say that, ठुलो conflict भइरहेको थियो, के भइरहेको थियो, there was lots of scandal and everything, and he said, in his statement he said that let's have kindness, दयालुता फैलाउँ भन्नुभएको थियो उहाँले. त्यो मलाई एकदम राम्रो लागेको थियो. It's not that I'm affiliated with anything political or non-political or anything, तर मलाई त्यो चीज कस्तो, it touched me, कि दयालुता फैलाउँ. And I think that's something very important and necessary today. दयालुतालाई फैलाउँ ताकि अर्को पनि यो दुनियाँमा हामीसँगै एक्जिस्ट गर्न सकोस्, त्यो फ्रिडम रहोस् भन्ने चाहिँ मलाई लाग्छ. त्यो चिज इम्पोर्टेन्ट छ कि सबैजना यहाँ एक्जिस्ट गर्न सकोस्, सबैजनाले आफ्नो आफ्नो तरिकाले बाँच्न सकोस् र हामीभित्र यति करुणा र यति कम्प्यासन र यति टलरेन्स होस् कि म त आफ्नो बाटो बाँचिरहेको छु, अर्को अर्कै बाटो बाँचिरहेको छ भने त्यो पनि द्याट इज इक्वली रेस्पेक्टफुल. सो त्यो चिज जरुरी छ जीवनमा जस्तो मलाई लाग्छ. र ब्यालेन्स त हुनै पर्यो. ब्यालेन्स कसरी ल्याउने भने यही सानो सानो चिजलाई तपाईले ब्यालेन्स गर्नुभयो भने हामीले अगाडि कुरा गरे जस्तो हो, कसरी जुत्ता खोल्नु भयो, कसरी खानु भयो, कसरी टाइममा पुग्नु भयो, यो सब चिजले तपाईको लाइफलाई सुन्दर बनाउन सक्छ. यो सब चिजलाई ब्यालेन्स गर्न सकियो भने बाहिरी जीवन पनि ब्यालेन्स हुन्छ. रिलेसनशिप त धेरै बाहिरको कुरा हो नि. भित्री ब्यालेन्स इज द मोस्ट इम्पोर्टेन्ट थिङ, इज द मोस्ट एसेन्शियल थिङ. त्यो ब्यालेन्स भयो भने बाहिरका सबै चिज ब्यालेन्स हुन्छन्. र फेरि भन्छु, दयालुता फैलाउँ. Yeah, thank you for this beautiful note at the end. To be continue भनेर आजको लागि thank you भन्दै अब आजको कार्यक्रमबाट चाहिँ बिदा लिउँ अब है. Thank you very much. Thank you so much. Thank you so much for giving me this space and giving me this, तपाईले पनि कस्तो रिसेप्टिभिटीले, साइलेन्सले सुनिदिनुहुन्छ. यो हाम्रो यो साझेदारी जुन छ, तपाईको मौनता र मेरो मौनता र तपाईको हाम्रो जुन ब्यालेन्स छ नि, तपाईले बोल्दा मेरो साइलेन्स, मैले बोल्दा तपाईको साइलेन्स, यो साझेदारीले यो भइरहेको छ. त्यो आदर र सम्मान र स्पेस दिनुभएको भएर तपाईलाई र हाम्रो द रियल स्टोरी टाइम लाई धेरै धेरै धन्यवाद. Today you spell it correct. Yeah, I made it sure that I'm going to say it right. It's real story time. Yes. So I made sure that I'm going to say it right. So यो balance भयो भने एकअर्कालाई जुन हामीले सम्मान दिएको छौं नि, यो स्पेस दिएको छौं नि, यसैको कारणले यो भइरहेको छ. त्यसको लागि धेरै धेरै धन्यवाद. Thank you. आशा छ यहाँहरूले आजको कुराकानीबाट धेरै कुरा सिक्नुभयो होला
सिक्नुभन्दा पनि जीवन बाँच्ने कसरी भन्ने कुरामा यहाँहरूलाई धेरै क्ल्यारिटी भयो होला। हामीले जीवन बाँच्नको लागि सहज केले बनाउँछ, यी यावत विषयहरूमा गरेको छलफल यहाँलाई पक्कै पनि राम्रो लाग्यो होला। फेरि पनि म सुजाता लगायत हामी आरएसटी टिम उपस्थित हुने नै छौँ। आशा छ यहाँहरूलाई आजको हाम्रो यो एपिसोड मन पर्यो होला। रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै यहाँहरूको फिडब्याकको हामी प्रतीक्षा गर्नेछौँ। अर्को एपिसोडमा भेट हुने नै छ। हस्त धन्यवाद।